जस्तो फिजिक्स केमिस्ट्री हैन म्याथमेटिक्सहरु पढ्नुभयो भने अर्का केही हामीसँग रिलेभेन्ट हुने केही साइन्स पनि पढ्नुभयो त्यो बेसिक साइन्सको हिसाबको कुरा गर्दै गर्दा जस्तो तपाईहरुले इन्जिनियरिङ जियोलोजी भन्ने पढ्नुभयो इन्जिनियरिङ म्याटेरियल्स भन्ने पढ्नुभयो हैन त्यसपछि इन्जिनियरिङ ड्राइङ्सहरु पढ्नुभयो दिस all subjects are relevant and useful for third year subjects too. अब यो थर्ड इयरमा आइसक्दाखेरि तपाईले तपाईको माइन्डसेटलाई अलिकति चेन्ज पनि गर्नुपर्ने हुन्छ यो यसको मिनिङ के हो त भन्दाखेरि पहिला तपाईले पढ्दाखेरि धेरै विषयहरु तपाईलाई कस्तो थियो भन्दाखेरि अलि मोर कोर विषयहरु थिएनन् यसो भनिराख्दाखेरि तपाईको इन्जिनियरिङ पर्सपेक्टिभबाट कोर विषयहरु थिएनन् त्यहाँ तपाईले एकदम बेसिक स्किल लिने हिसाबमा र आफ्नो सिभिल इन्जिनियरिङ क्यारियरको हिसाबमा सर्भिङ र लगभग ड्राइङलाई छोडेर अरु विषयहरु पनि तपाईले पढ्नुभयो इन्जिनियरिङ सम्बन्धित र ती विषयहरुकै इन्फर्मेसनहरु अब थर्ड इयरका विषयहरुमा पढ्नुहुन्छ र थर्ड इयर भन्नासाथ तपाईले कसरी बुझ्नु पर्यो भने यो एकदमै अब जुन विषय तपाईले पढे पनि एकदमै प्रोफेसनल्ली युजफुल एकदम प्रोफेसनल्ली भोलि साइटमै काम गर्दाखेरि पनि तिनै विषयहरुकै नलेज बेसमा काम गर्नुपर्ने अनि फेरि कतिपय भनौं न एनालाइसिस गर्नुपर्ने कुराहरु यसैबाट तपाईको अर्को सेमेस्टरबाट तपाईले डिजाइनको कुराहरु पढ्नुहुन्छ भनेपछि यो सबै कुराहरु यो थर्ड इयरबाट सुरु हुने भयो भनेको इच सब्जेक्ट दैट you are taking in a third year are specific in your area of interest as well in your area of civil engineering त्यो कारणले सबै विषयहरुलाई तपाईले एकदमै इम्पोर्टेन्ट दिएरै पढ्नु पर्यो अनि अर्को भाषामा भन्दाखेरि थर्ड इयरको एउटा त्यो हिसाबले पनि तपाईले अब अलिकति पहिलाको सेकेन्ड इयर भन्दा माइन्डसेट चेन्ज गर्नु पर्यो इन टर्म्स अफ योर नलेज बिकज all the subjects are more relevant, more useful in your professional life. That's why whatever your past, in terms of your knowledge, in terms of your marks, in terms of your whatever evaluation, त्यसलाई तपाईले अलिअलि माइन्डमा सम्झिने हो तर त्यसले एकदम तपाईलाई चाहिँ कस्तो भन्दाखेरि ओहो मेरो त त्यस्तो विषयहरु लागो छ यो छ यस्तो खालको कुराहरु चाहिँ आफ्नो माइन्डमा सोच्ने पनि हैन अब थर्ड इयरबाट टोटली भनौं न आई एम जस्ट स्टार्ट अफ इन माई क्यारियर भन्ने साइडबाट पनि तपाईलाई चेन्ज गर्ने हो है त्यो नलेजको बेसबाट अब तपाईले मार्क्सकै बेसबाट हेर्नुभयो भने पनि अब फर्स्ट इयर र सेकेन्ड इयर 20% हो एज अ होलको उसमा हेर्दाखेरि वेटेजमा हेर्दाखेरि भन्नु खोजेको कुरा तपाईले फर्स्ट इयरमा 85% ल्याउनु र थर्ड इयरमा 85% ल्याउनु इट हेज डिफरेन्ट हैन यो सिग्निफिकेन्टली डिफरेन्ट हुन्छ किनभने यसबाट अब तपाईले थर्ड इयर र फोर्थ इयरको तपाईको वेटेज भनेको पनि 30% हो त्यसकोबाट पनि तपाईले के बुझ्नु पर्छ भन्दाखेरि थर्ड इयरबाट अब हामी हाम्रो कोर सब्जेक्टहरुमा छिर्दै छौं र त्यो कोर सब्जेक्टको नलेजले भोलि हामीलाई क्यारियर पाथमा अलि भनौं न बिकाउँछ भन्ने शब्द पहिला हामी पढिखाने विषयहरु पढ्यौं भने अब गरिखाने विषयहरु तपाईले सुरु गर्नुभयो त्यो कारणले यी गरिखाने विषयहरुलाई अलि सिरियस अलिकति रेगुलर हैन तपाईले दिमागमा कस्तो हुन्छ फेरि यो सेकेन्ड इयरकै चाहिँ थर्ड इयरमा पनि जाँच आउँछ र जाँच भनेको त अल्टिमेटली आईओए ले निकालेको शेड्युलको 3 दिन ग्याप भइहाल्छ वी क्यान इन्जोय एन्ड वी डिड all of the best within that duration no problem भन्ने जुन मनोवैज्ञानिक तपाईको एउटा पहिलेदेखिको इन्जिनियरिङको लिगेसी छ यसलाई चाहिँ चेन्ज गर्नुस् पहिला म आजको क्लासबाट त्यसरी सुरु गरे हाम्रो इन्ट्रोडक्सनै क्लास हो है आज त्यो कारणले थर्ड इयर के हो र थर्ड इयरमा हामी अलिकति कसरी चेन्ज हुनुपर्छ भन्ने बेस लाइनलाई all of my engineering students त्यसलाई चाहिँ ख्याल गर्नु होला त्यो कुनको बेसिसमा इन टर्म्स अफ नलेजको बेसिसमा पनि र इन टर्म्स अफ वेटेज अथवा मार्क्सको हिसाबमा पनि थर्ड इयर फरक हो अब अर्को हिसाबमा अब
थर्ड इयरमा तपाईँले अहिले पढ्दै गर्ने सब्जेक्टहरू जुन छन् ती सब्जेक्टहरू रिलेटिभली थर्ड इयरको यो अहिलेको सब्जेक्टहरू पनि हामी के मान्छौँ भन्दाखेरि समहाउ तपाईँले नयाँ सुरु गर्ने सबै सब्जेक्टहरू नयाँ प्याटर्नमा सुरु गर्ने भएको हुनाले तपाईँलाई एकदम इन्ट्रेस्टिङ पनि हुन्छ आफ्नो सब्जेक्ट फिल्डको भएको हुनाले। जस्तो तपाईँ अब यहाँ हाइड्रोलोजी भन्ने पढ्नुहुन्छ क्यारे हैन, वाटर सप्लाई भन्ने पढ्नुहुन्छ हैन, स्ट्रक्चर एनालाइसिस सेकेन्ड छ, न्युमेरिकल मेथड छ, सम्भवतः यही सेसनमा होला फाउन्डेसन पनि छ। भनेपछि इच सब्जेक्ट इटसेल्फ आइडेन्टिफाइज एन्ड डिफाइन वाट देयर कन्ट्रिब्युसन इन दि सिभिल इन्जिनियरिङ एरिया, त्यो त तपाईँले थाहा नै पाउनुहुन्छ। फाउन्डेसन भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ एकचोटि इमेजिनेसन गर्नुहोस् त। So every construction works rely on foundation. If the foundation is not sufficiently durable, then यसले के गर्छ त अल्टिमेटली सबैलाई ह्याम्पर गर्छ। त्यो पनि तपाईँलाई थाहा छ। वाटर सप्लाई तपाईँले वाटर सप्लाई इज ए पाइपलाइन अफ लाइफ हैन र। अब भनेपछि त्यो पनि तपाईँले नै त्यसको डिजाइनको कुरा होला, वाटरको क्वालिटीको कुरा होला, त्यसको डिस्ट्रिब्युसनको कुराहरू होला। सो यु हेभ हर्ड द मेलम्ची, यु रिमेम्बर द डिफ्रेन्ट एक्टिभिटिज ओभर देयर हैन, त्यो कुरा तपाईँले सम्झिनुहुन्छ। अनि हामी नै पनि के अरे रुरल वाटर सप्लाईको कुरा गर्दाखेरि आवर एन्सेस्टर दे हेभ spends lots of time to bring a single gagri of water to your household. यो कुरा पनि तपाईँलाई थाहा छ। इच एन्ड एभ्री इन्जिनियरिङ जुन पार्ट्सहरू छ यहीँबाट नै सुरु हुन्छ। जस्तो अब स्ट्रक्चर एनालाइसिसको कुरा गर्दै गर्दा स्ट्रक्चर एनालाइसिसमा तपाईँले चाहिँ पहिला डिटर्मिनेन्ट स्ट्रक्चरहरू पढ्नुभयो भने अब इन्डिटर्मिनेन्ट स्ट्रक्चरहरू पढ्नुहुन्छ र त्यसले तपाईँलाई एक किसिमले चाहिँ अब एनालाइसिसको अलि म्याच्योर ठाउँमा पुऱ्याउँछ। द्याट मिन्स यु जस्ट लर्न दि हाउ टु ड्र द बेन्डिङ मुभमेन्ट डायग्राम, सर्फेस डायग्राम ड्युरिङ योर अप्लाइड मेकानिक्स। अहिले आएर के गर्नु पऱ्यो भने अब तपाईँले त्यो एनालाइसिस गरिसकेपछि तपाईँले बेन्डिङ मुभमेन्ट डायग्राम र सर्फेस डायग्रामहरू अब यतिकै थाहा पाउनुपर्छ भन्ने लेभलको यो। अब still there is the space, you have some confusion regarding the those diagram drawn हैन, त्यो त्यसमा अझै पनि तपाईँ सिक्न त सक्नुहुन्छ। तै पनि तपाईँको कन्सेप्ट के हो त भन्दा अब ठ्याक्कै थाहा पाउने र त्यसको त्यो डायग्रामको बेसिसबाट तपाईँ त्यहाँ डिजाइन गर्न अब यहाँबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि इफ द स्ट्रक्चर इलिमेन्टहरूमा why this much of movement, why this much of shear force, how do we protect the effect of this movement and effect of this shear force, what could be the solution, either on reinforcement or reinforcement structure, यस्तो तरिकाको एउटा केही न केही एनालाइसिस गर्ने तपाईँलाई डिरेक्सन दिन्छ त्यसले। भनेपछि अब न्युमेरिकल मेथड्स भन्दा त यो सबैलाई म्याथमेटिकल पोइन्ट अफ भ्यूबाट भोलि तपाईँले न्युमेरिकल मोडलिङहरू गर्नु पर्यो भने इच एन्ड एभ्री सब्जेक्टमा यो मेथड चाहिँ युज हुन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि सो थर्ड इयर इज क्वाइट डिफ्रेन्ट देन योर प्रिभियस इयर्स। इच इयर इट्स ए युनिक इयर इन टर्म्स अफ करिकुलम हैन, तैपनि तपाईँले चाहिँ त्यसलाई चाहिँ चेन्ज प्याटर्नमा चाहिँ लानु पर्यो भन्ने कुरा भयो है। ओके, लेट्स स्टार्ट टु आवर सब्जेक्ट। अब हाम्रो सब्जेक्टको कुरा गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि यसै कङ्क्रिट टेक्नोलोजी एन्ड मेसिनरी स्ट्रक्चर। तपाईँले यो अब यो कुनै पनि सब्जेक्टहरू पढ्दाखेरि चाहिँ त्यसको प्रिरिक्विजिटहरू तपाईँले कहाँ पढ्नुभयो, वाट इज द इम्पोर्टेन्स अफ दो सब्जेक्ट इन सक्सेसन अफ अदर सब्जेक्ट, यस्तो खालको इन्फर्मेसनहरू पनि तपाईँले कलेक्सन गर्नुपर्ने हुन्छ। अब तपाईँले यसो हेर्दाखेरि कङ्क्रिट टेक्नोलोजी र मेसिनरी स्ट्रक्चर भनेर एकदम लिटरल मिनिङमा, एकदम लिटरल एस ए लेमेन, सपोज द्याट यु आर नट द इन्जिनियर एन्ड यु आर नट द engineering student, as a layman, how do you define concrete technology and machinery structure? So can you share
someone? Or can I ask some, by name if you wish? Please, Ishwar Sharma, you guide me. You are the Shia, isn't it? Hazur sir. So how do we make our class more interactive and more comfort or amicably activities? त्यसको लागि चाहिँ सहज गर्नु होला। मेरो फेरि त्यो एकहोरो लेक्चर दिने त्यस्तो मलाई मन पनि पर्दैन। बिचमा सोध्ने, तपाईँहरूले पनि क्वेसन क्वेरी गर्ने भयो भने अलि रमाइलो हुन्छ। अनि अनलाइन क्लासको अलि मजा पनि त्यसरी आउँछ। अब यसका अहिले मेथोलोजी त पछि कुरा गरौँला। अहिले जस्ट टपिक्सको कुरा गर्दाखेरि कसरी बुझ्नुहुन्छ ल भन्नुहोस् त? कङ्क्रिट टेक्नोलोजी र मेसनरी स्ट्रक्चर जस्ट हामी आज विषय त पढिरहेको छैनौँ भन्ने हिसाबले जस्ट एज अ लेमेन अर एज अ मैले त्यहाँ हजुर मेसिनरी भनेर चाहिँ हामीले त्यो ढुङ्गाहरूतिरको जस्तो र अनि कन्क्रिट भनेको चाहिँ हाम्रो सिमेन्टतिरको। कङ्क्रिट भनेको हाम्रो सिमेन्टतिरको होइन। कङ्क्रिट भन्न साथ सिमेन्ट, सिमेन्टतिरको के हो? वाट डज इट मिन? सिमेन्ट त इट्स सेल्फ मेटेरियल देन सिमेन्टबाट त्यो जुन हाम्रो मोटार हुन्छ, सिमेन्टको मोटार, त्योबाट जुन पनि बनेको हुन्छ, जस्तै रोड बनेको हुन्छ, कन्क्रिट रोड। अनि मेसिनरी भनेको चाहिँ अब ढुङ्गाबाट जस्तै कि वालहरू चिन्ह लगाएको हुन्छ, त्यो चाहिँ मेसिनरी होला भन्नुभयो होइन। ओके, ठिक छ ठिक छ। प्रतीक सिग्देल प्लिज, यु सेयर समथिङ। एकदम फिल कम्फर्ट, डोन्ट टेक हार्ड डिफिकल्टी। मैले डाउनलोडिङ गरेँ तपाईँहरूको हाजिरीलाई। अब को आउनु भएको थियो पछि पनि एकचोटि गरौँला, यो पहिलो दिन भएको हुनाले। नत्र म अल द टाइम चाहिँ 11:45 गर्छु है, अर्को क्लासदेखि। ल ओके, प्लिज निश्चल जोजु। Yeah, please, your sound is okay. Okay, Nishal. We are unable to hear you. Something technical wrong there. Okay, Namrata Acharya. Yes, sir. Oh, okay, share please. Sir? Okay, please. How to define your concrete technology and machinery structure, as you know? सर, कङ्क्रिट टेक्नोलोजी भनेको अब यस्तै बिल्डिङ कन्स्ट्रक्सनहरू गर्दा चाहिने गर्न बिल्डिङहरू बनाउन स्टडी गर्ने टेक्नोलोजी। त्यो है। अनि मेसिनरी? मसिनरी भनेको त्यही बिल्डिङहरू बनाउन चाहिने मसिनहरूको रिलेटेड स्टडी। मेसिनहरूको रिलेटेड स्टडी। ओके, कुशल गौतम। कन्क्रिट भनेको चाहिँ सर बाइन्डिङ मेटेरियल र एग्रिगेटहरू मिक्स गरेर चाहिँ बनाइने त्यो कन्स्ट्रक्सनको लागि प्रयोग हुने चिजहरू चाहिँ कन्क्रिट भयो। अनि मेसिनरी भनेको चाहिँ मेनली चाहिँ ढुङ्गाको कामहरूलाई चाहिँ मेसिनरी भन्दछ, ढुङ्गाबाट बनेको स्ट्रक्चरहरू। ओके, लेखराज भट्टराई।
Okay, go ahead, please. हेलो सर, हजुर मैले बुझेको चाहिँ कन्क्रिट भनेको सिमेन्टहरू युज गरेर बिल्डिङ मेटेरियलहरू युज गरेर स्ट्रक्चरहरू बनाउने, अनि मेसनरी भनेको चाहिँ सुनेको त छ तर अलि त्यस्तो बुझेको छैन। प्रतीक्षा अर्याल। Yes, sir. Okay, Sir, please. कङ्क्रिट भनेको चाहिँ त्यो एग्रिगेट वाटर सिमेन्टहरू मिक्स गरेर जुन चाहिँ कुनै पनि मेसनरी स्ट्रक्चरहरू बनाउनलाई हामीले युज गर्छौँ त्यसलाई चाहिँ हामीले कङ्क्रिट भन्छौँ। त्यो मेटेरियललाई चाहिँ मेसनरी स्ट्रक्चर चाहिँ ब्रिक स्ट्रक्चर नि हुन्छ, स्टोन स्ट्रक्चर, डिफ्रेन्ट टाइपको मेसनरी स्ट्रक्चर हुन्छ। त्यही हामीले कन्स्ट्रक्सन पर्पजमा वालहरू तिनीहरू चाहिँ मेसनरी स्ट्रक्चर भयो। Okay, Puran Pun, please. Mr. Puran, nice to meet you on the classes. Thank you, sir. के अरे कङ्क्रिट भनेको चाहिँ नर्मल्ली एग्रिगेट अनि त्यसपछि सिमेन्ट बाइन्डिङ मेटेरियल जस्तो यिनीहरूलाई एज अ बिल्डिङ मेटेरियल युज गर्ने टेक्नोलोजी चाहिँ कङ्क्रिट टेक्नोलोजीतिरको है। अनि मेसनरी भनेको चाहिँ नर्मल्ली स्टोन वर्कतिरको हुन्छ होला सर। ए ओके, पुष्कर झा। Yes, sir. Hello. Okay. Okay. We hear you. Don't do. Thank you, sir. Concrete भनेको composite material जुन चाहिँ एग्रिगेटहरू चाहिँ bonded together हुन्छ by water, cementing materials, etc. Okay, good. अनि मेसनरी स्ट्रक्चर भनेको त्यो कम्प्लिट होल स्ट्रक्चर हो जुन चाहिँ मोर्टारबाट बाइन्डेड हुन्छ। अनि त्यो चाहिँ स्टोन अनि ब्रिक्स तिनीहरूको एक स्ट्रक्चर जुन बाइन्डेड बाई मोर्टार। ओके, नितेश पन्त। Yes, sir. Yes, sir. हेलो हजुर प्लिज। सर, अब कङ्क्रिट भनेको चाहिँ सिमेन्ट प्लस वाटर प्लस एग्रिगेटहरू अनि समटाइम्स एडमिक्सचरहरूको मिक्सचर भयो, जसलाई चाहिँ हामीले रिइन्फोर्स गर्नुपर्छ। यति त्यो स्ट्रङ हुँदैन। अनि मेसनरी भनेको चाहिँ ब्रिक वालहरूको स्ट्रक्चर। Okay, very good, Pant. Anyway, I got some information from your side. It's good. तपाईँले सबैभन्दा पहिला के बुझ्नु पर्यो भने यो विषय पढ्दै गर्दा मैले के विषय पढेको थिएँ र त्यसले यहाँनिर कसरी सहयोग गर्छ भन्ने तरिकाले बुझ्नु पर्यो कि है। त्यो हुनाले यसको प्रिरिक्विजिटको हिसाबमा कुरा गर्दाखेरि बेसिकल्ली तपाईँहरूले के पढ्नुभयो त भन्दाखेरि सिभिल इन्जिनियरिङ म्याटेरियल भनेर पढ्नुभयो। सिभिल इन्जिनियरिङ म्याटेरियलमा so all the construction material that you learn about the origin, their characteristics, their uses, somewhere their composite mix, यस्तो कुराहरू पढ्नुभयो हैन। त्यो हुनाले अब जस्तो पहिलो कुरा यहाँनिर आइसक्दाखेरि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि अलिकति म्याथमेटिकल टर्ममा, अलिकति इन्जिनियरिङ प्रस्पेक्टको टर्ममा हेर्नु पर्यो है। अब बेसिक साइन्सको टर्ममा भन्दा पनि जस्तो इन्जिनियरिङ म्याटेरियलमा तपाईँले व्हाट इज सिमेन्ट, व्हाट इज द कम्पोजिसन अफ द सिमेन्ट, व्हाट आर द टेस्ट अफ द सिमेन्ट, सिमिलरली एग्रिगेटमा पनि तपाईँले टाइप अफ एग्रिगेट, ओरिजिन अफ एग्रिगेट, देयर प्रपर्टिजहरू हैन। त्यसपछि अर्को आएर वाटरको पढ्नु कि पढ्नु थाहा होला, वाटरको क्यारेक्टरिस्टिक्सहरू, वाटर हैन। अनि लाइमको कुराहरू, त्यसपछि आएर ब्रिकको कुराहरू, इभन मोर्टारको कुराहरू, यु नो त्यो सबै तपाईँले स्टडी गर्नुभयो भनेपछि
तपाईँले त्यहाँनिर बेसिक साइन्सको हिसाबमा स्टडी गर्नुभयो क्या बेसिक साइन्सको हिसाबमा भन्नुको अर्थ अझ बेसिक साइन्स नभएर इन्जिनियरिङ प्रस्पेक्टमा पनि हेर्नुभयो भन्नाले त्यो मेटेरियल के हो कसरी बन्छ what is the physical chemical and mechanical properties of those material हैन अनि त्यो यदि त्यो मेटेरियल अर्को मेटेरियल्ससँग कम्बाइन्ड हुँदाखेरि कस्तो खालको क्यारेक्टर बन्छ अनि तिनीहरूलाई इन्डिभिजुअल प्रयोग गर्दाखेरि के हुन्छ त्यो एकदमै इम्पोर्टेन्ट छ क्या तपाईँले हेर्दाखेरि कस्तो भने यो पढ्ने विषय हो यो घोकेर बस्देशी हुन्छ भन्ने हुन्छ हैन त्यो युज गर्ने विषय पनि थियो त्यो विषय पनि है जस्तो अब सिमेन्ट भन्नासाथ तपाईँले अब यहाँ आजको दिनमा आउँदाखेरि तपाईँले सिमेन्टको बारेमा बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भन्दाखेरि जस्तो अब त्यहाँनिर त्यो सिमेन्ट तपाईँले के बुझ्नु भने सिमेन्ट इज ए बाइन्डिङ मेटेरियल अब इट हेज डिफ्रेन्ट केमिकल कम्पोजिसन होइन केमिकल जस्तो ऊहरू हुन्छ त्यसको इन्ग्रिडियन्ट्सहरू के हो होइन लाइम होला सिलिका होला एलुमिना होला म्याग्नेसियम अक्साइड होला देयर आर सो मेनी माइनर अक्साइड्सहरू होला त्यो सबै पार्ट्सहरू तपाईँको के हो त भन्दाखेरि एउटा पार्ट भयो भनेपछि अब तपाईँले त्यहाँनिर हेर्दाखेरि अनि त्यसको बाइन्डिङ प्रोपर्टिजको कुरा गर्नुहुन्छ अनि बाइन्डिङ प्रोपर्टिजको हिसाबमा त्यहाँ द सिमेन्ट गेट्स सम केमिकल रियाक्सन इन प्रेजेन्स अफ वाटर द रियाक्सन डिफर्स अकर्डिङ टु दि टाइम अफ हाइड्रेसन यस्तो कुराहरू त्यहाँनिर पढ्नुभयो त्यसपछि त्यसको अर्को हिसाबले वाट आर द टेस्टेज स्पेसल्ली युज फर द सिमेन्ट भनेर हेर्नुभयो त्यहाँनिर तपाईँले सम्झिनुहोस् त के टेस्टहरू पनि पढ्नु भएको छ र त्यो सबै चिज यहाँनिर कङ्क्रिटमा नि युज हुन्छ भनेपछि अब त्यो ब्याक अफ नलेज तपाईँसँग अलरेडी छ भनेर कङ्क्रिटले बुझ्छ कङ्क्रिटमा त्यो भएको हुनाले त्यस्तो डिटेल यहाँनिर बताउन कि तैपनि कङ्क्रिटको इन्ट्रोडक्सन पार्टमा त्यसको इन्ग्रिडियन्ट्सको बारेमा बताऊ भनेर त लेखेको छ तर यहाँनिर बताउँदाखेरि चाहिँ त्यसले त्यो अगाडिको सबै साइन्सहरू बताउँदैन जस्तो इभन हाउ यु प्रोड्युस म्यानुफ्याक्चर द सिमेन्ट होइन ड्राई प्रोसेस वेट प्रोसेस वाट आर द प्रोसिड्युर एडप्टेड इन डिफ्रेन्ट प्रोसेसेस यो कुराहरू सबै पढ्नुभयो तपाईँले भनेपछि त्यसको पार्ट चाहिँ यहाँनिर धेरै आउँदैन तर त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ र अर्को हिसाबमा तपाईँले हेर्दाखेरि सिमेन्ट के अरे ब्रिक भन्ने पनि पढ्नुभयो ब्रिकको टाइपहरू त्यसपछि आएर ब्रिकको क्यारेक्टरिस्टिक्सहरू अनि ब्रिकमा गर्नुपर्ने टेस्टहरू सिमिलरली स्टोन अब स्टोनको हिसाबमा चाहिँ स्टोनमा पनि अब जस्तो ऱ्यान्डम रोबल स्टोन अनि कोर्स रोबल स्टोन भन्ने यस्तो कुराहरू पनि पढ्नुभयो होइन अथवा स्टोन हार्ड हो डिफ्रेन्ट रकहरूबाट स्टोन बन्छ अनि त्यो प्यारेन्ट रकको क्यारेक्टरिस्टिक्स जे छ त्यस्तै स्टोनको पनि क्यारेक्टरिस्टिक्सहरू हुन्छ यसमा पनि विभिन्न टेस्टहरू गरिन्छ यस्तो कुराहरू त्यहाँनिर पढ्नुभयो है दिस अल आर दि prerequisite knowledge that should be applied in your concrete technology है अब दोस्रो भनेको तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि अब जियोलोजी इन्जिनियरिङ जियोलोजी पढ्नुभयो अब इन्जिनियरिङ जियोलोजीमा so many terminology you have familiar अब हामीले त्यो टर्मिनोलोजीको सबै खालको कुराहरू यहाँनिर गर्दैनौँ हामी जस्ट पेट्रोलोजीको कुरा गऱ्यौँ भने पेट्रोलोजी इज द ब्रान्च अफ जियोलोजी द्याट डिल्स अबाउट द ओरिजिन होइन डिस्ट्रिब्युसन अनि त्यसपछि त्यसको युजेज अफ द रकको कुराहरू त्यहाँनिर पढ्नुहुन्छ भनेपछि देयर आर डिफ्रेन्ट रक the mechanism of formation of the rock is different according to the type of the rock हो अनि so how they form accordingly their characteristics has been different हैन तपाईले जस्तो अब इग्नियस रक भन्नुभयो इग्नियस रक जसरी फर्मेसन हुन्छ फर्मेसनको यसो सम्झना गर्नुभयो भने इग्नियस रकको कुरा गर्दै गर्दा तपाईले त्यहाँनिर के बुझ्नुहुन्छ भोल्कानिजम गएको भन्ने कुरा गर्नुहुन्छ अनि त्यो भोल्कानिजहरूको इरप्सन हुँदाखेरि चाहिँ अन्डर बिनिथ अफ द अर्थ सर्फेस अफ द अर्थ एबभ द अर्थ अथवा तपाईँको इन बिट्विन दोज इन्टरमिडिएट पोजिसनमा भयो भने के अनि त्यो अनुसारै तिनीहरूको के हुन्छ त क्रिस्टलाइजेसन फर्मेसन फरक हुन्छ क्रिस्टलाइजेसन फर्मेसन फरक हुनसाथ तपाईँको के भयो त तिनीहरूको प्रपर्टिजहरू फरक हुन्छ अब त्यो प्रपर्टिजहरू फरक हुने भएपछि इफ यु गेट सम एग्रिगेट फ्रम दि प्यारेन्ट रक प्यारेन्ट योर अब बोल्डर कोबल वाट एभर त्यहाँबाट तपाईँले लिएर आउनुभयो भने
त्यसको अब के हुन्छ त फरक हुन्छ हैन। सिमिलरली सेडिमेन्टरी रकको कुरा गर्नुहोस्, सेडिमेन्टरी रकमा पनि अब वेयर एन्ड टियर हुँदै गरेर बनेको रक हैन, अनि त्यसपछि अर्गानिजमबाट बनेको रक, केमिकल्ली के अरे क्लास्टिक नन क्लास्टिक के भनेर पढ्नुभयो, त्यस्तो सबै प्रोसेसबाट बनेको रकहरू आफैमा फरक छन् हैन। यदि माउथ अफ द रिभरमा बन्ने, अनि त्यसपछि ब्याङ्क अफ द रिभरमा बन्ने, अनि कोर्स अफ द रिभरमा बन्ने, द प्रपर्टी इज डिफरेन्ट. If you take some stone from the mouth of your river, bed of your river, course of your river, the mechanical and chemical process they have faced during the course of running of the water in a river, त्यो फरक फरक हुन आउँछ। एउटाले वेयर एन्ड टियर भन्ने फोर्स पाएको पाइ छ, एउटा चाहिँ त्यो फोर्सै पाएको छैन हैन। एउटा त्यो पोर्निङ भएर बसिरहेको होला। अब यसले तपाईँले जसरी एलोभियल कोलोभियल सोइलहरूको कुरा गर्दै गर्दा त्यसको डिफ्रेन्स छ हैन, त्यस्तै चाहिँ यसको पनि डिफ्रेन्स हुन्छ। त्यो भएको हुनाले त्यो सिमिलरली मेटामर्फिक र कसरी मेटामर्फिजम, द मेटामर्फिजम प्रोसेस भन्नासाथ टेम्परेचर, हिट, प्रेसर, वाट इज द डोमिनेन्ट क्यारेक्टर, अकर्डिङली द क्यारेक्टरिस्टिक्स इज डिफ्रेन्ट। यो भइसकेपछि तपाईँले के हुन्छ भन्दा अब वाट इज द एग्रिगेट भनेर भन्यो भने एग्रिगेट अब हामी त्यति डेप्थमा जाँदैनौँ, द्याट इज आवर लिमिटेसन। सो इफ यु आर रियली इन्ट्रेस्टेड हाउ दिस aggregate characteristics shaping in a concrete matter, how the individual aggregate contribute in a concrete mass, it is the important concern as an engineer. अनि त्यो हिसाबले तपाईँले फेरि त्यसलाई रिसर्च गर्ने, पढ्ने, अलि डेप्थमा जान्छु भनेर तपाईँ जाँदै गर्नुभयो भने त अहिले भनेको प्यारेन्ट सोर्सको सबै भनौँ न जियोलोजिकल क्यारेक्टरिस्टिक्स पनि थाहा पाउनुपर्ने हुन्छ। वाट इज द जियोलोजिकल फर्मेसन प्रोसेस के हो, जियोलोजिकल तिनीहरूको स्ट्रक्चरहरू कसरी बनिरहेको हुन्छ क्रिस्टलाइजेसन क्रिस्टलहरूको फर्ममा हैन। अनि त्यो स्ट्रक्चरहरूको कारणले चाहिँ कस्तो खालको मिनरलोजिकल प्याटर्नहरू लिएर आउँछ, अनि त्यो मिनरलोजिकल प्याटर्नको कारणले गर्दाखेरि हाम्रो क्यारेक्टरिस्टिक्स कसरी फरक पर्छ, दोज अल द टेक्स्चुरल क्लासिफिकेसनको प्रस्पेक्टबाट त्यो सबै चिजले तपाईँलाई के गर्छ त भन्दाखेरि यतातिर कन्ट्रिब्युसन गर्छ। अब तपाईँले त्यो पढ्न चाहनुभयो भने त्यो चिज पनि उत्तिकै इम्पोर्टेन्ट हो र त्यसरी पढ्न सकिन्छ। यो चिजहरू भयो भनेपछि अब तपाईँले यहाँ ब्याकग्राउन्डमा के भन्नु पर्यो भन्दाखेरि सिभिल इन्जिनियरिङ म्याटेरियल र जियोलोजीको केही पार्ट हामीलाई के अरे कङ्क्रिटलाई पनि प्रयोग हुँदो रहेछ, फाउन्डेसनलाई पनि केही प्रयोग होला। जियोलोजीको हिसाबमा त जस्तो जियोलोजीको कुरा गर्दाखेरि रक एज ए कन्स्ट्रक्सन म्याटेरियल एज वेल एज फाउन्डेसन म्याटेरियल, इफ यु बिल्ड सम स्ट्रक्चर ओभर द रक मास देन इट कुड बी द फाउन्डेसन। इफ यु split the rock mass into a different fragments, either it could be stone or aggregate. हो अब त स्टोन भयो भने मेसनरी वर्कमा तपाईँले काम गर्नु होला, एग्रिगेट भयो भने तपाईँले के गर्नुहुन्छ त कङ्क्रिटमा काम गर्नुहुन्छ। द्याट डिफरेन्स हो। यसरी तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि त्यो इन्फर्मेसन यहाँनिर युज हुन्छ। भनेपछि हाम्रो कन्सर्न हामीले बुझ्दाखेरि चाहिँ कङ्क्रिट अहिले भाइले भन्नुभयो, पन्त भाइले, यस ए कम्पोजिट म्याटेरियल। यस, कङ्क्रिट इज कम्पोजिट म्याटेरियल। कम्पोजिट अब तपाईँले कस्तो भन्दाखेरि अब यहाँ आजको दिनमा पढ्दै गर्दाखेरि अलिकति हाई लेभलबाट सोच्नुपर्छ भन्ने कुरा गर्ने। कङ्क्रिट भन्दाखेरि तपाईँले के भने इट्स ए हार्ड मास हैन, इट इज ए बाइन्डिङ म्याटेरियल विच इन्ग्रिडियन्ट प्ले द रोल फर बाइन्डिङ, and what is the properties of binding and what level of binding it should be for the better concrete. If binding is limited, then how the durability of the concrete takes place. यस्तो why, how, when यस्तो कुराहरु पनि तपाईले प्यारलली बुझ्नुपर्छ अब इन्जिनियरिङमा। why this concrete, how this concrete, when this concrete, तपाईले
27 डिग्री टेम्परेचरमा नर्मल कङ्क्रिट बनाइन्छ भनेर भन्नुभयो। नेपालगञ्जमा चाहिँ 50 डिग्री टेम्परेचर छ। देन हाउ डु वी एडप्ट द्याट इन्भाइरोमेन्ट? देन वेन इट सुड बी कङ्क्रिट लेइङ, हाउ इट सुड बी, यस्तो इन्फर्मेसनहरू पनि थाहा पाउनुपर्छ हुन्छ। अब मनाङ मुस्ताङमा तपाईँको के भन्छ भनौँ न चिसोले त्यो यति डिग्रीमा भनेर आइस जमिरहेछ, त्यहाँनिर तपाईँले बनाउनु पऱ्यो भने पनि त्यो पनि के हुन्छ त फरक हुन्छ होइन। यसरी तपाईँले कङ्क्रिटको कुरा गर्दाखेरि त्यो मेटेरियलले त्यस के अरे त्यो सिचुएसनले पनि त्यस्तो असर पारेर हुन्छ। भनेपछि तपाईँले वेन भन्दाखेरि तपाईँको वाट इज द इन्भाइरोमेन्टल कन्डिसन, क्लाइमेटिक कन्डिसन एन्ड विभिन्न त्यो कुराहरू पनि आउन सक्छ। त्यसैमा वेनले तपाईँलाई कहाँ पनि डिफाइन गर्छ, कुन टाइममा गर्ने हो, दिनमा रातमा बेलुका गर्दा कस्तो खालको क्यारेक्टर हुने हो, यस्तो कुरा पनि आउँछ। अब हाउ भन्दाखेरि तपाईँले चाहिँ कङ्क्रिटमा त कङ्क्रिटको बनाउने प्रोसिड्युर त तपाईँले एउटा भनिदिनुहुन्छ, प्रोसिड्युर एउटा पार्ट हो भयो, त्यो कुरा पनि भयो। अनि फेरि त्यही प्रोसिड्युरलाई पनि अलिकति के अरे म्यानुअल्ली गर्ने हो कि टेक्नोलोजिकल पार्टबाट मिक्स गरेर गर्ने हो कि, यस्तो कुराहरू चाहिँ त्यहाँनिर आउँछ। ठिक छ। यो भएको हुनाले हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि अलिकति पहिला पढेको जुन सेकेन्ड इयरमा पढेको इन्फर्मेसनहरू चाहिँ यो थर्ड इयरको यो पार्टमा पनि तपाईँले प्रयोग गर्नुहुन्छ। त्यो प्रयोग गर्दाखेरि चाहिँ ती विषयहरू आउँछन् भन्ने मात्र मैले तपाईँलाई भने। ओके, अब अर्को हिस्सामा कङ्क्रिट भन्नासाथ त तपाईँले एउटा कुरा बुझ्नुभयो, कङ्क्रिट मिन्स okay, composite material is a combination of cement, sand, aggregate and water, other than foreign material, that is admixture. Sometimes the admixture also the part of concrete, अब त्यो फेरि एडमिक्सचरको क्यारेक्टरिस्टिक्स चाहिँ फरक हुन सक्छ। अब बेसिकल्ली हामीले भन्दाखेरि यसरी भन्यौँ। अब कहिलेकाहीँ गुड कङ्क्रिट एन्ड गुड वर्कमेनसिप, गुड वर्कमेनसिप र गुड कङ्क्रिटले गर्दा गुड क्वालिटी आउँछ भन्ने कुराहरू पनि गरिन्छ। त्यो कारणले अब यहाँनिर तपाईँले हामीले बुझ्ने के हो त भन्दाखेरि, अब कङ्क्रिट भन्न एउटा कङ्क्रिट भनेको त मेटेरियल तपाईँले बुझ्नुभयो ल। ओके, कङ्क्रिट भनेको इट्स ए कम्पोजिट मेटेरियल, इट कम्पोज अफ डिफ्रेन्ट कन्स्टिट्युएन्ट्स अथवा इन्ग्रिडियन्ट, आई सिमेन्ट, स्यान्ड होइन। त्यसपछि स्यान्ड नभनिकन एग्रिगेट भनिदिनु न, एग्रिगेट दुई किसिमको भइहाल्छ, एग्रिगेट वाटर र एडमिक्सचर। एडमिक्सचर इज अप्सनल। Let's assume this is your concrete. Then what is the technology then? Second is technology. What is the technology in your mind? कसरी डिफाइन गर्ने होला टेक्नोलोजीलाई? Anyone, please? You can share. You would like to share? Chitij, what is technology then? Sir, यसमा यो कङ्क्रिट टेक्नोलोजीमा त आइडिया छैन। No, you just literally you say what is technology. I'm not saying that concrete technology. How to define the technology? Just its literal meaning. टेक्नोलोजी भनेको त अब सर यो डिभाइसेसहरू, इलेक्ट्रिकल डिभाइसेसहरूलाई नि अब भन्छ। यो कङ्क्रिट टेक्नोलोजीमा चाहिँ एउटा फिक्स आइडियाहरू एप्लाई गरेर बिल्डिङहरूलाई अलिक बलियो बनाउने त्यस्तै टेक्नोलोजी केही हो कि जस्तो लाग्छ, इफेक्टिभ बनाउने अथवा। Okay, I'm proud of my WRCN because you have some अब टेन्जेन्सियल आइडिया त तपाईँले जेनेरेट गरि नै हाल्नुहुन्छ कि कुनै पनि मार्टमा। यहाँ टेक्नोलोजी र त्यो देखेपछि टेक्नोलोजी भनेको यस्तो टुलहरू युज गर्ने होला, के अरे मेसिनहरू युज गर्ने होला भन्नुभयो। त्यो फेरि सिनोनिम्स त मिल्न आइहाल्छ फेरि। ओके, अब होइन टेक्नोलोजी भन्दाखेरि तपाईँले कसरी बुझ्नुभयो भने, जस्तो तपाईँले अस्ति के पढिदिनु भयो भने सिमेन्टको सेटिङ टाइम मिनिमम आधी घन्टादेखि 1 घन्टा, अनि तपाईँको फाइनल सेटिङ टाइम 6 घन्टा भनेर भन्नुभयो।
अनि त्यसको मिनिङ के हुन आउँछ भन्दाखेरि कुनै पनि कङ्क्रिटलाई मिक्सिङ गर्दा इनिसियल टाइमभित्र मिक्सिङ गर्नुपर्ने भनेर भन्नुभयो हो। अब तपाईँले WRC क्याम्पसमा कङ्क्रिटिङ गर्दै गर्दा तपाईँले चाहिँ त्यो कङ्क्रिट चाहिँ के गर्नुभयो त भन्दाखेरि बिजेपुर पारीबाट लिएर आउनुभयो होइन, रेडिमिक्स कङ्क्रिट भनेर भन्नुभयो। अब यहीँबाट तपाईँ सम्झिनुहोस्, रेडिमिक्स कङ्क्रिट केमा लिएर आछ, एउटा ट्रकमा लिएर आछ। कहाँबाट लिएर आछ, के अरे लेखनाथबाट लिएर आछ। लेखनाथबाट छोडेर लामाचौर आउँदाखेरिको टाइम तपाईँको नर्मल टाइम पनि एकदम स्पिड मेन्टेन गऱ्यो भने पनि आधी घन्टा लागि नै हाल्छ मिनिमम होइन। सपोज जाम छ के छ, तपाईँले त्यहाँनिर के गर्नु पऱ्यो त, त्यो ल मानिदिनुहोस् 1 घन्टामा बल्ल त्यहाँ लेखनाथबाट लामाचौर आउनु भयो। लामाचौरमा आइसकेपछि पनि तपाईँ तुरुन्त उसले त हाल्दैन, त्यहाँ पनि विभिन्न मिलाउनु पर्ने हुन्छ। अब गर्दाखेरि तपाईँले चाहिँ 1.5 घन्टापछि कङ्क्रिट हाल्दै हुनुहुन्छ। देन अब तपाईँले यसरी डिले गरेर कङ्क्रिट हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँको साइन्सले के भन्छ, डिले गरेर कङ्क्रिट लेइङ गर्न पाइँदैन भन्नुहुन्छ। तर अब तपाईँले के गर्नु पऱ्यो, कन्डिसन के भयो त, तपाईँले त्यहाँ कङ्क्रिट आफ्नो WRC को त्यो परिसरमा बनाउन पनि सक्नु भएन, सबै मेटेरियल त्यहाँ जोड्न पनि सक्नु भएन। तपाईँ चाहिँ कङ्क्रिट रेडी भएको लिएर आउन चाहनुभयो, तर रेडिमिक्स कङ्क्रिट ल्याउँदै हुनुहुन्छ, त्यति टाढा ल्याउँदै हुनुहुन्छ भनेपछि अब तपाईँले एउटा त के बुझ्नु पऱ्यो त भन्दाखेरि यसरी हामीले मिक्सिङ, ट्रान्सपोर्टिङ, प्लेसिङ र इभन कम्प्याक्टिङ र फिनिसिङ सबैमा पहिला हामीले के गर्थ्यौँ त, म्यानुअल्ली नै गरेका हुन्थ्यौँ। मान्छेले नै के अरे मिक्स गर्थ्यौँ। त्यसपछि त्यो तपाईँ कराईमा मान्छे धेरै मान्छे राखेर त्यो कराईबाट लिएर गएर कङ्क्रिट हाल्थ्यौँ होइन। अनि कङ्क्रिट हालिसकेपछि काठका केले छ्यामछ्याम त्यो उ गरेर तपाईँले त्यहाँ भाइब्रेसन गर्नुहुन्थ्यो। अनि यसरी हाम्रो कङ्क्रिट कन्स्ट्रक्सनहरू भएको थिए। इभन स्टिल this primitive method has been adopted in our countryside still होइन। यो त गरिराखेकै छ अहिले पनि, नगरेको त होइन हो। अब तपाईँलाई के भन्दाखेरि वाट इज द डिफरेन्स, वाट इज द कन्स्टेन्ट अन द्याट मेथोलोजी, त्यो कुराहरू अब तपाईँको कुरामा आयो कि यो मेथोलोजीमा चाहिँ कन्स्टेन्ट कसरी आयो भन्ने खालको कुराहरू तपाईँले थाहा पाउनु पऱ्यो। जस्तो अब मिक्सिङ गर्दा मान्छेले मिक्सिङ गर्दाखेरि क्वालिटी के अरे स्ट्रेन्थ आउँदैन कि, अब तपाईँले एग्रिगेटहरू त्यो साइजको एग्रिगेटहरूलाई मिक्स गर्न सक्नुहुन्न कि, यस्तो कुराहरू आयो होइन। अब मिक्सिङकै कुरामा पनि त्यो आयो, पानी तपाईँले राम्रोसँग हाल्नुहुन्न कि, यति बोला सिमेन्ट, यति बोला बारुवा, यति बोला गिटी भन्दाखेरि त्यसलाई मिक्स गर्न सक्नुहुन्न कि भन्ने कुराहरू आयो। अनि तपाईँले कसरी मेजरमेन्ट गर्नुहुन्छ, मेजरमेन्ट पो मिलेन कि, दिस इज द लिमिटेसन हो। दोस्रो तपाईँले के गर्नुभयो त भन्दाखेरि दोस्रोमा चाहिँ अब प्लेसिङ गर्नुभयो। प्लेसिङ गर्दाखेरि त्यो आफ्नो हाइटबाट कङ्क्रिटलाई त्यो कराईमा लिएर गएपछि कङ्क्रिटलाई त्यसरी हान्दाखेरि राख्दाखेरि धेरै हाइटबाट फल गर्न हुन्छ कि हुँदैन त्यो पनि तपाईँलाई थाहा भएन होइन। यस्ता टेक्निकल कुराहरू त्यहाँनिर एक किसिमको ड्रब्याक त नभनौँ, त्यो केही लिमिटेसनहरू भए, कन्स्टेन्टहरू भए। त्यसपछि आएर the different structural engineers as well as concrete practitioners, they have developed the different tool and techniques how to produce the concrete more effectively as per our desired requirement हैन। त्यस्तो खालको कुराहरू चाहिँ उनीहरूले गर्न थाले। अनि गर्न थालिसकेपछि डिफरेन्ट टेक्नोलोजी भन्दाखेरि टुल एन्ड टेक्निक्स युटिलाइज, साइन्टिफिक टुल एन्ड टेक्निक्स युटिलाइज टु प्रोड्युस द रिक्वायर्ड आउटकम भन्ने तरिकाले हामी टेक्नोलोजीको डिफाइन गर्छौँ कि। त्यहाँनिर टेक्निक्स पनि युज गर्नुहुन्छ, टुल पनि युज गर्नुहुन्छ। यस, देयर कुड बी द मिसिन, नो प्रब्लम, नो डाउट हो, त्यो त छ नै। त्यो तपाईँलाई अहिले भने टर्मिनोलोजी त मिल्छ, तर लिटरल मिनिङ अब हामीले जे हो त्यही लिटरल मिनिङ थाहा पाउनुपर्ने हुन्छ क्या। त्यसको बेसिसबाट तपाईँले चाहिँ थाहा पाउने हो, कुरा गर्ने हो है। त्यो हुनाले टेक्नोलोजीको अर्थ के हुन्छ भन्दाखेरि वाट आर द टेक्निक्स एन्ड टुल इम्प्लिमेन्टेड टु प्रोड्युस द डिफ्रेन्ट कङ्क्रिट ग्रेड। अब डिजायर भनेको थिएँ, अब म कङ्क्रिट ग्रेड भन्छु। अब कङ्क्रिट ग्रेडको कुरा गर्दाखेरि देयर आर डिफ्रेन्ट टाइप अफ कङ्क्रिट ग्रेड हैन। अब आजको दिनमा त्यो सबै कुराहरू थाहा पाउनु पर्दैन,
M15 भनेको के होला, M20 भनेको के होला, M30 भनेको के होला, M50 भनिदियो भने के होला हैन। हो तीलाई कसरी प्रोड्युस गर्ने भन्ने कुराहरुमा चाहिँ अब हामीले चाहिँ मेटेरियलको क्वालिटीलाई कसरी मेन्टेन गर्न सक्छौं हैन, मेटेरियलको प्रपर्टिजलाई कसरी मेन्टेन गर्न सक्छौं। अनि त्यसपछि हामीले वर्कमेनशिप भनेको मिक्सिङ, ह्यान्डलिङ सबै भन्नुस् न, मिक्सिङ, प्लेसिङ, कम्प्याक्सन, सम्झिनुस् है। कम्प्याक्सन गर्दाखेरि कुन आछ अहिले तपाईले ढन्डन त्यो भाइब्रेटरहरु देख्नुहुन्छ, मिक्सिङ गर्दाखेरि मिक्सरहरु देख्नुहुन्छ हैन। पानी पनि त्यही एउटाले कन्ट्रोल गरेर हाल्छ, अर्को तपाईको बालुवा त्योहरु पनि कन्ट्रोल गरेर हालिदिन्छ हैन। यो हामीले देखेको मिक्सचरहरुमा इभन तपाई अब एकदम सोफिस्टिकेटेड खालको रेडीमिक्स कङ्क्रिटहरुमा गयो भने त तपाईले भोल्युम के रे वेट अनुसारको ट्याक्क यति केजी बालुवा, यति केजी सिमेन्ट, यति केजी भनेर त्यसरी पनि तपाई कन्ट्रोल गरेर हाल्न सक्नुहुन्छ। उही डिजिटल के तपाईले त्यो जसरी तपाई हामीलाई त्यो तरकारीहरु जोख्नको लागि जोखेर यति भनेर दिन्छ नि, तपाईसँग एउटा सिस्टमै हुन्छ त्यहाँनेर हैन। कन्भेयर बेल्ट के भन्ने पछि आफैले पनि पढ्दै गर्नु होला अहिलेदेखि। त्यो टेक्नोलोजीको आधारबाट तपाई गर्नुहुन्छ चाहिँ अब यहाँनेर तपाईले टेक्नोलोजीको अर्थ चाहिँ कङ्क्रिटलाई बेटरमेन्ट, कङ्क्रिटको जुन पनि लिमिटेसनहरु छ त्यसलाई चाहिँ चेन्ज गर्नको लागि व्हाट आर द टुल एन्ड टेक्निक्स एन्ड साइन्टिफिक मेथड्स एन्ड साइन्टिफिक नलेज यु हेभ एडप्टेड, हो त्यो चिजलाई हामी टेक्नोलोजी भनेर भन्छौँ। जस्तो सिम्पल एउटाको हिसाबले हेर्दाखेरि हिजो मान्छेले बेल्चाले मिक्स गरिरहेको ठाउँमा मिक्सर भन्ने आयो, द टेक्नोलोजी मिक्सर। What is the difference between hand mixing and machine mixing? How the machine mixing is more superior than hand mixing? If somewhere if hand mixing is more preferred, why? यस्तो खालको कुराहरु भनेको टेक्नोलोजी भयो। दोस्रो तपाईले अब प्लेसिङको कुरा गर्दाखेरि अब हिजो तपाईले के रे हातैहातकोबाट तपाईको हाइटको कराईले ट्याक्क कङ्क्रिट फालिरहेको ठाउँमा अब तपाईसँग अरु इक्विपमेन्टहरु छन् त्यहाँ प्लेसिङ गर्ने पनि हैन, हाइटबाट फाल्नै नपर्ने है। अनि त्यसपछि अब भाइब्रेटर त देखिहाल्नु भयो। पहिला हामी काठको त्योबाट भाइब्रेसन गर्थ्यौं भने अहिले अब तपाईसँग निडल भाइब्रेटरहरु देख्नुहुन्छ हैन। अनि त्यो कुराहरु भइहाले। त्यसपछि अब क्युरिङको कुरा गर्दा पनि अब तपाईले विभिन्न खालको कुराहरु पढिसक्नुहुन्छ। क्युरिङ चाहिँ एउटा त पोन्डिङ खालको गर्नु होला, स्प्रे गर्नु होला, जुटिङ गर्नु होला। अब अहिले आएर विभिन्न खालको केमिकलको थ्रुबाट गर्नेहरु पनि छन् हैन। यस्ता विभिन्न मेथडहरु छन्। दिस अल मेथड्स भनेकै फेरि तपाईको लागि के हो, टेक्नोलोजी हो। बुझ्नुभयो? भनेपछि ओके, कङ्क्रिट एन्ड टेक्नोलोजी हो। अब हामी यहाँ पढ्ने कुराहरु पनि कङ्क्रिट एन्ड टेक्नोलोजी भित्र अब मैले मेरो विषयमा टाइटल चाहिँ डिफाइन गरे होला। कङ्क्रिट अब तपाईले के बुझ्नुपर्छ भन्दाखेरि कङ्क्रिट भन्नासाथ इट इज ए स्ट्रक्चरल मेम्बर पनि हो फेरि कहिलेकाहीँ। अब यहाँ आउँदाखेरि तपाईले यसरी बुझ्नुभयो, कङ्क्रिट इज ए स्ट्रक्चरल मेम्बर, इट रेसिस्ट द कम्प्रेसिभ स्ट्रेन्थ अफ द स्ट्रक्चर भनेर पनि हेर्नुपर्ने हुन्छ। कङ्क्रिट पनि स्ट्रक्चरल मेम्बर रहेछ। हेर्नुस् त, फेरि अहिले भर्खर हामीले मेटेरियलको कुरा गर्दै थियौँ, composite material कुरा गर्दैछौँ। that composite material is contributing to withstand the compressive strength, provide the compressive strength to withstand your compressive load हैन। टेन्साइल लोड को लागि withstand गर्ने टेन्साइल स्ट्रेन्थ चाहिँ स्टिलले दिन्छ। स्ट्रेन्थ र स्ट्रेस फरक छ, तपाईले बुझिहाल्नुहुन्छ। स्ट्रेन्थ इट इज द क्यापासिटी टु रेसिस्ट द फोर्स अन इट हैन। अब स्ट्रेस भन्यो भने फोर्स पर युनिट एरिया, स्पेसिफिक कति फोर्स आयो त्यसको पर युनिट एरिया हो। स्ट्रेन्थ भनेको त्यो मटेरियलको कम्पोजिसनले त्यही आएको स्ट्रेसलाई कसरी विथस्ट्यान्ड गर्छ, कसरी त्यसलाई लिन्छ, बियर गर्छ भन्ने कुराहरु हैन। अब त्यो कारणले अब हामीले कम्पोजिट मटेरियल भनेर भन्दै गर्दा पनि थर्ड इयरमा पुग्दाखेरि कम्पोजिट मटेरियल मात्रै हैन, एज ए स्ट्रक्चरल मेम्बर द्याट रेसिस्ट द or withstand the compressive strength, compressive stress भन्दै पनि भयो। यसले यो दिने भयो, compressive member हो यो भनेर बुझ्नु छ अब यहाँ।
अनि वाइ इज नेसेसरी टु कहिलेकाहीँ तपाईँले के देख्नुहुन्छ यही कङ्क्रिट मात्रै भएको देख्नुहुन्छ रडै नभइकन कन्स्ट्रक्सनहरू भएको देख्नुहुन्छ कहीँ रड भएको देख्नुहुन्छ भने चाहिँ रड र कङ्क्रिट मिक्स भयो भने यसले टेन्साइल र कम्प्रेसिभ दुवैलाई रेसिस्ट गर्न सक्दो रहेछ त्यो हुनाले स्ट्रेन्थ अफ म्याटेरियल तपाईँले अहिले पढ्नुभयो कि पहिला पढ्नुभयो स्ट्रेन्थ अफ म्याटेरियलमा कति ठाउँमा तपाईँले स्टिल र कङ्क्रिटको कम्पोजिट मेम्बरहरू हेर्नुभयो त्यो कम्पोजिट मेम्बरहरू गर्दाखेरि तिनीहरूको इफेक्टहरू हेर्नुभयो यस त्यो साइन्स यहाँ पनि युज भइहाल्छ बुझिहालिन्छ त्यो कुराहरू अब यहाँ म्याथमेटिक्स त्यो लेभलमा गरिँदैन तर पनि थ्योरिटिकल्ली तपाईँले त्यो कुराहरू थाहा पाइदिनुपर्छ भनेपछि अब तपाईँले यहाँनिर पढ्ने के हो त भन्दाखेरि कङ्क्रिट इज ए कम्पोजिट म्याटेरियल एज वेल एज कम्प्रेसिभ मेम्बर यसरी पनि लिने गरिन्छ कम्प्रेसिभ मेम्बरको कम्प्रेसिभ उसको रूपमा हेर्ने गरिन्छ यसले विथस्ट्यान्ड गर्छ कम्प्रेसिभ स्ट्रेन्थ भनेर बुझ्नु पऱ्यो है त ओके आई थिङ्क आई कभर्ड दि टाइटल सबैभन्दा पहिला तपाईँले स्टडी गर्दाखेरि टाइटल फ्यामिलियर हुनुपर्छ त्यत्तिकै पढ्ने होइन कि त्यो पहिला यु योर सेल्फ मोटिभेसन वाट डज इट मिन अनि बल्ल तपाईँ भित्र छिर्ने हो सब्जेक्टको कङ्क्रिट टेक्नोलोजी भनेको इट्स नट द बिग टपिक्स इट्स सो सिम्पल कङ्क्रिट इज ए कम्पोजिट म्याटेरियल द्याट मिन्स अब तपाईँले के बुझ्नु पऱ्यो कङ्क्रिट कम्पोजिट म्याटेरियल भएको हुनाले वाट आर द म्याटेरियल इनसाइड एन्ड वाट इज द characteristics of those materials and how those materials can be produced in different manner as per your requirement in the site यो कुराहरू तपाईलाई प्यारलली थाहा भइहाल्छ थाहा हुनुपर्छ अनि पछि अब तपाईले के बुझ्नुहुन्छ अब बल्ल what is the type of concrete how the quality of the concrete can be maintained as per your requirement what is the field method what is the design method अनि यस्तो कुराहरू यहाँनिर तपाईले हेर्नुपर्ने हुन्छ भनेपछि ओके अब मेरो विचारमा मोरलेस यु आर फ्यामिलियर विथ दि टाइटल सब्जेक्ट टाइटल तपाईँले थाहा पाउनु भयो डोन्ट बी वरी अब तपाईँले के हो त भन्दाखेरि टाइटल थाहा पाइसकेपछि अब कन्टेन्ट के हो त हामीले पढ्ने त्यसको इन्ट्रोडक्सनतिर जाऊँ है त म आज सम्भवतः यो कङ्क्रिट टेक्नोलोजी मात्रै कभर गर्छु होला है के अरे यो इन्ट्रोडक्सनको हिसाबमा जस अब आजको क्लासमा जाँदै गर्दा बुझ्दै गर्दा कङ्क्रिट भनेको कम्पोजिट म्याटेरियल र यसले चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ बेयर गर्ने मेम्बर हो भनेर बुझ्नु पर्यो यो त स्ट्रक्चर पढे जस्तै हो साथी हो स्ट्रक्चरमा न्युमेरिकल आउँछ यसमा आउँदैन भनेर उ गर्ने होइन कि यदि तपाईँको कङ्क्रिटमा इफ यु आर पुअर अन ए कङ्क्रिट डिजाइन then so whatever you are more talent in a structural analysis doesn't match each other if you really to be a good structural engineer then good knowledge of concrete as well as structure design त्यो दुवैको कुराहरू चाहिन्छ त्यो कारणले के अरे स्ट्रक्चरको डिजाइन गर्न राम्रो जानेर मात्रै हुँदैन कङ्क्रिटलाई तपाईँले सँगसँगै लानुपर्ने हुन्छ है त अब बेसिकली कङ्क्रिटको फर्स्ट च्याप्टरमा कङ्क्रिट टेक्नोलोजीको फर्स्ट च्याप्टरमा तपाईँले के पढ्नु पर्यो त भन्दाखेरि त्यही अहिले तपाईँले भन्नुभयो नि डिफ्रेन्ट इन्ग्रिडियन्ट अफ द कङ्क्रिट टर्मिनोलोजी पनि लेख्दै गर्नुहोस् है इन्ग्रिडियन्ट्स इलिमेन्ट्स कन्स्टिट्युएन्ट्स वाट एभर द वर्ड्स त्यसरी आउँछ त्यो कङ्क्रिटको इलिमेन्ट्सहरू के हुन् त अहिले तपाईँले भनि नै सक्नुभयो सिमेन्ट स्यान्ड अब फाइन एग्रिगेट कोर्स एग्रिगेट भनौँ न त स्यान्ड र एग्रिगेटलाई त्यो पनि तपाईँले सुन्नुभयो पहिल्यै फाइन एग्रिगेट कोर्स एग्रिगेट त्यसपछि वाटर त्यसपछि एडमिक्सचर अब हामीले यहाँनिर एकदम डिटेल पढ्दैनौँ फेरि उता सिमेन्टको जस्तो के अरे सब सिमेन्टको जस्तो तर टर्मिनोलोजी त उसले राख्दैछ तपाईँ यु हेभ अलरेडी कभर्स निडलेस टु रिपिट हियर इन सेम इन्फर्मेसन फ्रम माई साइड भन्छु म फेरि किनभने त्यो चिज त्यहाँ पढिसकेको हुनुपर्छ सम्भवतः यो अगाडि पढाउनेले पढाउनु भयो भन्ने एजुम्सन हो जस्तो अब सिमेन्ट भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि यहाँ कहाँबाट अब सिमेन्ट भन्दाखेरि तपाईँले के बुझ्नु पर्ला वाट डज इट मिन यहीँबाट टर्मिनोलोजी आज हाम्रो हेक्टिकै हुन्छ अलि क्लास यसलाई एकदम सिम्पल ठान्नु होला करण कुमार मण्डल प्लिज वाट इज सिमेन्ट जस्ट वान वर्ड इन योर माइन्ड
So cement is a binding material. Very good. Cement is a binding material. Okay. Now our साथीहरुले नि बुझ्नुस् है. So what is the cement भन्दा उहाँले binding material भन्नु. What are the constituent of the cement that are contributing for binding material? If some are missing in a manufacturing of this manufacturing, the properties can always be the good binder or not. यो कुराहरु चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त. Okay. Similarly, Lekhraj Bhattarai, please. What is aggregate? एग्रिगेट भनेको चाहिँ सिमेन्ट मिक्स गर्ने फाइनर कोर्स पार्टिकल स्यान्डहरु. ओके, के भन्नु रे? sand अनि It's a fragment of boulder भनेर पढ्नु भएको थियो नि पहिला तपाईले सिभिल इन्जिनियरिङ म्याटेरियल. It is the pieces of rock. It is the pieces of त्यो भनेर भन्नु भएको थियो नि. अब एग्रिगेट भन्नाखा त हामीले कंक्रीटसँग डिफाइन गर्नु पर्यो. तपाईले अहिले सिभिल इन्जिनियरिङ म्याटेरियलको साइडबाट ल्याउँदाखेरि पनि कंक्रीट भन्नाखा एग्रिगेट भन्नाखा ओके. एग्रिगेट भनेपछि कोर्स एग्रिगेट र फाइन एग्रिगेटको हिसाबमा स्यान्ड र पहिला तपाईले भनेको बालुवा र गिट्टी भने जस्तो यो एग्रिगेट दुवैमा पर्यो. बालुवा पनि हो गिट्टी पनि हो. हो भनेपछि कोर्स एग्रिगेटलाई गिट्टी भनिन्छ भने फाइन एग्रिगेटलाई बालुवा भनिन्छ है. अब यो पढिराख्दाखेरि यसको कसरी प्रोडक्सन हुन्छ कसरी के हुन्छ तपाईले बुझि नै हाल्नु होला है. जस्तो अब स्यान्ड खोलाबाट ल्याएको स्यान्ड राम्रो कि अनि त्यो खाल्टोबाट खनेर ल्याएको स्यान्ड राम्रो. मेसिनहरु देख्नुहुन्छ नि धादिङतिरको क्रसिङ हिँड्दाखेरि विभिन्न बटबट गरेर त्यही तलको स्यान्ड त्यतिकै मिलाएर लिएर आएको हुन्छ नि. अनि काठमाडौँवासी विद्यार्थीहरु पनि हुनु होला. त्यहाँको स्यान्ड तपाईले लगभग माटोकै कलरमा देख्नुहुन्छ. पोखरादेखिको स्यान्ड फेरि अर्कै कलरको देख्नुहुन्छ. अनि त्यसरी प्रोडक्सन गर्ने स्यान्डको र यसरी प्रोडक्सन गर्ने स्यान्डको के होला. अर्को चाहिँ ढुङ्गा फुटालेर ट्याक्कै बनाएको स्यान्डको कस्तो होला. हो अब यस्तो कुराहरु त फेरि थाहा पाउनु पर्छ है. अब यो कुराहरु छँदैछ. ओके, स्यान्ड भनेको त्यति बुझ्नु भयो. प्रवीण श्रेष्ठ. सो वाटर भन्नाले के बुझ्नुहुन्छ? Praveen Shrestha, are you there? So whatever you said on your mind, please reflect it. Don't worry. Do not hesitate to share. Rajkumar Shrestha. What is water then? ममता सापकोटा. हजुर सर. ल भन्नुस् त वाटर भन्नाले के बुझ्नुहुन्छ तपाईले? सर वाटर भन्नाले कम्पाउन्ड मेड अफ हाइड्रोजन एन्ड अक्सिजन. अनि which is colorless, transparent, odorless. Okay. ल त्यसपछि कृष्ण कुमार झा तपाईले एडमिक्सचर भन्नुस् त. सम्झिनु भयो एडमिक्सचर भन्ने? कृष्ण कुमार झा. Okay.
निखिल गुप्ता हजुर सर ओके प्लिज व्हाट इज एडमिक्सचर के थाहा एडमिक्सर भनेको चाहिँ त्यो सिमेन्टको अथवा कङ्क्रिटको चाहिँ केमिकल प्रोपर्टिज अल्टर गर्नलाई युज गरिन्छ होला जस्तै चाँडो हार्डन गर्नलाई अथवा चाँडो सेट गर्नलाई त्यस्तो चेन्ज गर्नलाई ओके भेरी गुड ओके थ्याङ्क यू फर यर सेयरिङ ओके पहिलो च्याप्टरमा कसरी इन्ट्रोडक्सन भन्ने छ इन्ट्रोडक्सनको अर्थ यहाँनिर के भन्नु खोजेछ भन्दाखेरि अब कङ्क्रिटको इन्ग्रिडियन्ट्सहरू के हो what are the concrete ingredients and what is the properties of the concrete ingredients भनेर भन्न खोजे अहिले अब त्यति धेरै डेप्थमा हामी जाँदैनौँ जस्तो अब सिमेन्ट के हो जस्तो तपाईले सिम्पली भन्दाखेरि सिमेन्टमा डिफ्रेन्ट टाइप्स अफ अक्साइडहरू छ त्यसपछि बोगस कम्पाउन्डहरू भन्ने छ त्यसपछि कम्प्लेक्स कम्पाउन्डहरू छ हो त्यसपछि त्यहाँनिर केमिकल रियाक्सन छ हाइड्रेसन हो यसको बारेमा मात्रै तपाईँ धेरै बुझ्नुहुन्छ अनि त्यस्तो टेस्टहरूको बारेमा अलरेडी यु हेभ एक्सप्लेन्ड भन्ने बुझिन्छ यहाँ अब मैले तपाईँहरू सबैले आफ्नो आन्सर दिनुभयो भेरी गुड अब समहाउ यो मिल्छ तैपनि तपाईँले अब अलि एप्लिकेबल भएर दिने के इन्फर्मेसनहरू दिँदाखेरि एकदम यो यस्तो खालको तरिकाले एप्लाई हुन्छ अनि यसको अलि के भन्छ अलि पोटेन्ट वर्ड के नोबल वर्ड क्याची वर्ड मोर युजफुल वर्ड त्यसरी युज गर्नु पर्यो अबको उसमा चाहिँ थर्डहरुकोमा चाहिँ तपाईँको लेभल अफ थट्स इज क्वाइट डिफरेन्ट देन सेकेन्ड इयर the level of thought should be more reliable to your engineering point of view. Suppose in a civil engineering field, building बनाउँदै हुनुहुन्छ अनि अब बिल्डिङ यस्तो भयो मैले त्यहाँनेरि रेसिडेन्शियल बिल्डिङ पनि देखेको छु हस्पिटल बिल्डिङ पनि देखेको छु एजुकेसन बिल्डिङ पनि देखेको छु कमर्सियल बिल्डिङ पनि देखेको छु दे आर क्वाइट डिफरेन्ट अब यो कङ्क्रिट त्यस्तोमा भन्दा कसरी हुने होला यहाँ त भाइब्रेसन आउँछ यहाँ त भाइब्रेसन आउँछ यसरी पनि सोच्नुपर्ने हुन्छ क्या अब हिँड्दै गर्दा पनि तपाईको घरमा एउटा सिम्पल घरमा राख्ने कङ्क्रिट र तपाईले फिल्म हलमा भाइब्रेसन आउने अथवा मेसिनहरुमा आउनेमा राख्दा फरक होला यसमा कस्तो खालको प्रपर्टी अब दिस आर द वे अफ थिंकिङ वे अफ क्वेरीज योरसेल्फ एन्ड you go through different sources of Googles. We are just 2 hour difference in learning, not more than that. त्यो मात्रै हो तपाईले गर्नुपर्ने जस्तो सिमेन्टको कुरा गर्दा म कसरी भन्छु नि सिमेन्ट इज ए chemically active material in a concrete. The cement should be chemically active, otherwise it doesn't produce the binding media. If the binding media is not perfectly produced, then it has the negative impact for the properties of the concrete in terms of durability, in terms of workability. The word different, I'm terminology lai nai hale. Durability ko terms bata, consistency ko terms bata. Somehow it is difficult to handling the concrete. तपाईले concrete लाई त घरि यता चलाउने घरि उता चलाउने यसो consistency हुनु पर्यो नि. Soil मा consistency भनेको त पढ्नु भयो नि. The soil can be molding and remolding easily. That means if the soil has the property of molding and demolding, then it is said to be good consistent. यसरी भनिन्छ भने concrete मा त्यही भनिन्छ. यदि तपाईले राम्रोसँग चलाउन सक्नु भनेपछि सिमेन्ट भनेको के हो त इट्स अ बाइन्डिङ मटेरियल. बाइन्डिङ मटेरियल भन्दा केमिकल बाइन्डिङ हुनको लागि केमिकली एक्टिभ हुनु पर्यो. केमिकली एक्टिभ हुनको लागि साइन्स के हो त त्यो बेसिक अक्साइडहरु ती अक्साइडहरु ट्याक्क मिल्न पर्यो. कुन कुन ठाउँमा तपाईले कास्टिक सोडा हाल भन्नुभयो कुनमा के हाल भन्नुभयो म्यानुफ्याक्चरिङ प्रोसेसमा all the manufacturing process should be in a way to achieve the output. त्यो खालको तरिकाले हुनु पर्यो र त्यो अनुसार आयो भन्ने बुझ्नु पर्यो. भनेपछि अब त्यहाँनिर तपाईले एक्सोथर्मिक एन्ड इन्डोथर्मिक रियाक्सन भन्ने बुझ्नु भएको छ. सिमेन्टमा चाहिँ एक्सोथर्मिक रियाक्सन हुन्छ. एक्सोथर्मिक रियाक्सन इट इज अ रिभर्सिबल रियाक्सन. यसको अर्थ के हो एकचोटी रियाक्सन भन्दाखेरि 100% रियाक्सन हुँदो रहेछ सिमेन्ट
That's why it need long run curing. Why it should be? The curing makes easy to remolding your unreacted cement. त्यो अनरिएक्टेड भएर अनसेचुरेटेड भएर बसेको सिमेन्टलाई फेरि एक्टिभ बनाउनको लागि we acquire different favorable condition. Curing also one of that part. यस्तो कुराहरू रहेछ के त्यो गर्नाले अब त्यो भनेको सधैँ जस्तो मैले भनेको एकचोटि के अरे सिमेन्टले रियाक्सन गर्न साथ त्यो 100% रियाक्सन हुँदैन त्यही भएर तपाईँले हेर्नुहोस् त 14 दिनसम्म 28 दिनसम्म पानी हालिराख्नुहुन्छ भन्छ अब कङ्क्रिट सिमेन्टले के भन्छ 1 वर्षसम्म यसले आफ्नो प्रपर्टिज के अरे सेटिङ र हार्डनिङको फेनोमेनन देखाइरहेको छ अब तपाईँले के बुझ्नु पर्यो 1 वर्षसम्म यसले केमिकल रियाक्सन देखाउँदै रहेछ भन्ने तरिकाले बुझ्नु पर्यो यसरी लङ रन हो भनेपछि सिमेन्ट सुड बी केमिकली एक्टिभ यसरी बुझ्नु पर्यो अबको लाइनमा है त केमिकली एक्टिभ भनेको हाइड्रेसन हो हाइड्रेसन इज मेन प्रिन्सिपल अफ जेनेरेटिङ द बाइन्डिङ मिडिया what are the limitation what are the favorable condition what are the भनौँ न severities during either during production of the cement or production of the concrete कुनै फ्ल्याश सेट सब टर्मिनल सम्झिनु फल सेट फ्ल्याश सेट फल सेट तपाईले कङ्क्रिट हाल्नुभयो तुरुन्तै सेट भइदियो इज इट वर्केबल फर यु नो तपाईले त एउटा मास कङ्क्रिट भनेको के हो एउटा के भन्छ तपाईलाई त्यो एउटा स्ल्याब भर्छु भनेको एकचोटि कङ्क्रिट लगाएको त जहाँ राख्यो त्यही सेट भयो सो नो मोर स्प्रेडिङ अफ द्याट कङ्क्रिट इन योर प्लान त गर्न सक्नु भएन हो यो कुराहरू पनि यसमा आउँछ दोस्रो भनेको aggregate is inert material. The aggregate shouldn't be chemically active. If it is chemically active, then some properties of the cement is replaced by it. When it replaces the cement properties, then it doesn't provide you the durable concrete. In long run, the concrete may have the different settlement. The settlement is some sign of your failure mechanism. That's why you need to test to identify whether your aggregate is inert or not. What are the methodology to test those parameters? You have to be familiar either inside the lab or somewhere the knowledge of such idea outside the lab. यो कुराहरू तपाईले थाहा पाइदिनु पर्यो त्यो कारणले अब हामी भन्छौं नि त के रे एग्रिगेटमा एकदमै त्यो अनवान्टेड मेटेरियलहरु भयो सोइल त्यसमा छ कोलोइडल स्प्याट्रिकल्सहरु त्यसमा छ अथवा कुनै बेला यो फ्राइड मेटेरियलहरु अनवान्टेड कटन्सहरु त्यसपछि आएर फ्याट्सहरु यो के रे यो बोनहरु यस्तो भयो भने त्यसले रियाक्सन गर्छ रे भनेपछि अब एग्रिगेटमा त्यही भएर तपाईले बाटोमा हेर्दै जानुभयो कहीं ढलान गर्ने ठाउँमा जानुभयो भने बालुवालाई पानीले धोको देख्नुहुन्छ गिटीलाई पानीले धोको देख्नुहुन्छ अनि त्यो गिटीलाई पानीले धोइसकेपछि अनि बल्ल कङ्क्रिटमा हाल्नुहुन्छ व्हाई इट ह्यापन कुनै ठाउँमा तपाईले चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि अब त्यो पानी किन्न पर्ने ठाउँ छ भने त तपाईले सकेसम्म तपाई कन्ट्र्याक्टर हो भने त पानी नकिनिकिन छोड्दै यो त राम्रै हुन्छ हजुर ह्यान्डल ल्याएको भन्नुहुन्छ राखिदिनुहुन्छ अनि तर त्यसले त असर त पार्दो रहेछ भनेपछि द एग्रिगेट भनेपछि यो इनर्ट हुनु पर्यो हैन यो चाहिँ केमिकली एक्टिभ हुनु भएन केमिकली एक्टिभ नहुनको लागि तपाईले के गर्नु पर्यो त भन्दाखेरि जस्तो अब बेसिकली यो अक्साइडहरु अनि हाइड्रो अक्साइडहरु KOH NaOH अनि यो स्यान्डबाट के रे सोइलबाट आउने अन्य केमिकल एक्टिभ एलिमेन्ट्सहरु जस्तो SnO2 MnO2 यस्ता चीजहरुलाई चाहिँ यसले चाहिँ के रे एग्रिगेटमा पायो भने त्यसले चाहिँ यताबाट सिमेन्टलाई चाहिँ प्यारालाइज सिमेन्टलाई चाहिँ सिमेन्टको प्रपर्टिजलाई अलिकति एफेक्ट गर्छ अथवा काउन्टर ट्र्याक गर्छ अनि त्यसले गर्दाखेरि यो इनर्टबाट यो केमिकली एक्टिभ भयो भने लङ रनमा यसले असर पार्छ जस्तो उदाहरणको लागि
कहाँनिर जाम तपाईँ हामी भने you know the pore water pressure. What is the difference between the effective pressure and pore water pressure? तपाईँले त्यो स्प्रिङ एनालोगीमा कन्सोलिडेसनको प्राइमरी कन्सोलिडेसनको हेर्दाखेरि स्प्रिङ एनालोगीमा चाहिँ पहिला त त्यो स्प्रिङले लिनुभन्दा पहिला त पानीले लिदिएको हुन्छ नि हैन. If all the load is somehow balanced by your pore water pressure, is it durable? No. Ultimately the soil लिनुपर्ने हो नि त तपाईको पोर वाटर प्रेसर के रे लोडलाई त. पोर वाटर प्रेसरले लोड लियो भन्नुको अर्थ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट यु बी ओरिदिया, यु डोन्ट बी म्याथमेटिकल्ली सेटिस्फाइड. किनभने इन्कम्प्रेसिबल म्याटेरियल वाटर चाहिँ त्यो भएको हिसाबले लङ रनमा त त्यसले त के गर्छ, त्यो लोड त लिँदैन. कहीँ न कहीँ वाटर त एक न एक ठाउँबाट स्क्विज आउट हुन्छ. अनि अल्टिमेटली के हुन्छ त भन्दाखेरि त्यहाँ त सेटलमेन्ट हुन्छ. हाम्रो उद्देश्य त के हो, इफ देयर इज ए गुड इफेक्टिभ स्ट्रेस देन we can say that the soil has a good bearing capacity to withstand your structure. Otherwise no. यहाँ पनि त्यही हो. अब हामीले सिमेन्टले बाइन्डिङ मेटेरियल निकाल्दिने भन्ने, तर to some extent if aggregate it is favorable to produce the binding material, then what does happen? It's a negative pressure, negative effect. यस्तो चीजहरु हुन्छ. त्यो भएको हुनाले त्यो कुराहरुलाई ख्याल गर्नुपर्छ भन्ने कुरा हो. So next is water. Water should be neutral there. Either it shouldn't be the alkaline and acidic. It should be neutral. अब न्यूट्रल भन्छ अब हुन त यो बाहेक हाम्रो फिलोसफिकल्ली कंक्रीटमा भन्ने चाहिँ यो न्यूट्रल हुनुपर्छ भन्ने हो. एकदमै त्यो ठीक छ. तैपनि फेरि यसमा कस्तो भन्दाखेरि वाटरमा चाहिँ इफ देयर आर डिफरेन्ट टाइप्स अफ सल्टी वाटर हैन, तपाईको चाहिँ त्यहाँ साल्ट वाटरहरु आछ, कुनै ठाउँमा तपाईको सुगरहरु मिसिएको वाटरहरु हुन सक्छ हैन, कुनै ठाउँमा तपाईको के हुन सक्छ त्यो अब त्यही हार्डनेसकै कुरा पनि आउन सक्छ. त्यो हिसाबले वाटरको सोर्सहरु पनि तपाईले फरक बनाउन सक्नुहुन्छ. त्यो कारणले तपाईले यस्तो सम्झिनुस् त, तपाईको साइडमा चाहिँ सपोज तपाईलाई चाहिँ पोन्ड वाटर एउटा अप्सन छ, रिभर वाटर अर्को अप्सन छ, घरको खाने घरबाट आइरहेको पानीको अर्को अप्सन छ. If suppose if there is the rainwater harvesting somewhere, then rainwater harvesting बाट आएको water अर्को छ. So there are number of alternatives. Then suppose as an engineer which water is more appropriate for you to the mixing of the concrete भन्यो भने differ, त्यसको आन्सर डिफरेन्ट आउँछ. त्यो कारणले तपाईले पनि टेस्ट गर्नुपर्ने हुन्छ त्यस्तो वाटरहरुको कुरा गर्दाखेरि हैन. अब हामीले भन्दाखेरि चाहिँ अब ट्याप वाटर इज मोर or लेस गुड एज कम्पेयर टु अदर्स भनेर भनौँला हैन. अनि यसमा पनि तपाईको चाहिँ ठ्याक्कै त्यो वाटर के रे यता वाटर सप्लाईमा वाटर क्वालिटी टेस्ट गरे जस्तै हामीले यहाँ पनि वाटर क्वालिटी टेस्ट गर्छौं. र समटाइम्स हामीले यहाँ पनि के भनिन्छ भन्दाखेरि the water quality for mixing and curing should be the drinkable water भनेर भन्छौं. हेर्नुस् त कतिपय ठाउँमा खाने पानी पाएन, कंक्रीटलाई पानी दिन सकिन्छ र भन्ने पनि होला. हामीले त यहाँ फिलोसफिकल्ली के भन्दा रहेछौं त भन्दाखेरि if water is readable for the drinking purpose, then it is suitable for the concrete either mixing or curing भनेर भन्छौं हैन. तै पनि तपाईसँग त्यो स्ट्यान्डर्डको हिसाबमा छुटा छुटे खालको स्ट्यान्डर्डहरु छन्. यो चीजहरु त्यसमा भयो है. अनि तेस्रोमा भनेको ओके हाम्रो गुप्ता भाइले सही नै भने जस्तो के रे if we need some specific properties or unique properties for the concrete in your design and it is not easy for you to develop that properties as per your normal production, then you need some foreign material to add off. Sometimes it is called as additive material too. हो अब यसलाई हामी के भन्छौं भन्दाखेरि हो the foreign material which doesn't affect the properties of the concrete as per its composition, but it modify the properties of the concrete as per your requirement.
यसको मिनिङ के हो भन्दाखेरि कङ्क्रिटको प्रपर्टिजलाई कसै पनि असर पार्दैन, तर यसलाई मोडिफाई गर्न खोज्छ। मोडिफाई भन्नुको अर्थ के हो त? आई एम स्योर यु पिपल, यु स्टुडेन्ट हेभ सम हेक्टिक, एक वान साइडेड लेक्चर हुन्छ यो अनलाइन, यही नमजा हुन्छ कि। अहिले त्यहाँ उठ त भनेर भन्दै रमाइलोसँग क्लास गर्न सकिन्थ्यो कि यो यसमा यस्तै हुन्छ। तपाईँहरूलाई त मैले मेरो एकरो सुन्दा मजा पनि आएन ल, बोरिङ भइसक्यो होला है। So anyway, we hardly accept this methodology, whatever you are feeling. अनि जस्तो अब एडमिक्सचर भन्दा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मलाई हाई स्ट्रेन्थ चाहियो, मलाई 2 दिनमै त्यो 4 दिनमै भनौँ न घरको ढलानमा राखिएका ती फर्मवर्क भन्ने शब्द युज गरिन्छ हामीले। फर्मवर्कहरूलाई निकाल्नु पर्यो, टेकाहरू भन्नुहोस् न नेपालीमा, टेकाहरू के भन्ने हुन्छ नि, टेकाहरू निकाल्नु पर्यो भने त्यतिखेर तपाईँले कसरी निकाल्नु पर्ने होला। अब तपाईँले 27 डिग्रीमा टेम्परेचरमा गर्छु भन्नुभयो, तपाईँले चाहिँ 50 डिग्री टेम्परेचरमा गएर गर्दै हुनुहुन्छ, कसरी गर्ने होला। अब तपाईँले त्यस्तै गरेर -, डिग्री टेम्परेचरमा आउँदा कसरी गर्ने होला, एकदम सिभियर इन्भाइरोमेन्टल कन्डिसनमा कसरी गर्ने होला हैन। अब जस्तो अघि नै मैले भने नि, रेडीमिक्स कङ्क्रिटमा 2 घण्टापछि कङ्क्रिट गर्दै हुनुहुन्छ, 2 घण्टासम्म कङ्क्रिटलाई डिले सेटिङ गरेर हार्डनिङ गरेर कसरी राख्ने होला। तर नम्बर अफ क्वेरिज, नम्बर अफ क्वेसन एज पर योर रिक्वायरमेन्ट इन द साइट हो। त्यस्तो भयो भने त्यतिखेर तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि यस देयर इज द टेक्नोलोजी। यसलाई पनि कहिलेकाहीँ टेक्नोलोजी भनिन्छ कि। द कङ्क्रिट प्र्याक्टिसनर्स दे हेभ डेभलप द फरेन मेटेरियल्स which could be the suitable to modify the concrete properties either in terms of strength, in terms of workability, in terms of durability। यो 3टा टर्म्स खुब आउँछ नि साथीहरु, सुनिराख्नु। वर्कबिलिटी काम गर्न सजिलो, स्ट्रेन्थको हिसाबबाट चाहिएको स्ट्रेन्थ कति हो, ड्युरेबिलिटी धेरै समय, ड्युरेबल भन्दा तपाईले के भन्नु पर्छ भन्दाखेरि लामो समयसम्म एक किसिमले डिजाइन पिरियडसम्म तपाईले के गर्नु पर्छ त, त्यसले काम गर्न पर्यो विदाउट एनी डिस्टर्बेन्स, विदाउट एनी हिन्ड्रेन्स, विदाउट एनी सेटलमेन्ट, वाट एभर यु क्यान से इन टर्म्स अफ टेक्निकल टर्म्स। यो कुराहरू भयो। ओके, इन्ट्रोडक्सनमा यति नै थियो फर्स्ट च्याप्टर। अब हामी हाम्रो अब पहिलाको अलिक तपाईको अब 1:35 देखि क्लास कुन विषयको छ छैन भन्ने मैले बुझेको छु हो। हजुर सर, आज डीकेजी सरको छैन। कस गरे? डीकेजी सरको थियो, सर आउनुहुन्न आज। ए ओके, प्लिज इफ यु फिल बोरिङ त्यहाँबाट केही सेयर गरौँ भनेर बिचमा राखेको कारण त्यो ठिकै भयो ईश्वर भाइ। हजुर सर। अलि मोर लेक्चर भयो भन्ने सोच्यो भने अलिकति यसको अल्टरनेटिभ भनेको अलिकति अब दुवैजनाले पढिरहेको टपिक्स भएको भए ल न तिमीहरूले नि भन भन्नुहुन्थ्यो, आज तिमीहरूले सुन्ने मात्रै कुरा हो। ल अब एडमिक्सको कुरा चाहिँ त्यो है त। भनेपछि हामीले यति गरेपछि के बुझ्यौँ त भन्दाखेरि, अब मलाई चाहिँ अब तपाईँलाई भन्दा वेल ग्रेडेड एग्रिगेट चाहियो भनिदियो, यो तपाईँले पक्कै पनि ग्रेडिङ अफ एग्रिगेट भन्ने बुझ्नुहुन्छ। वेल ग्रेडेड एग्रिगेट भन्नुभयो, तपाईँलाई त्यहाँ साइटमा काम गर्दाखेरि वेल ग्रेडेड एग्रिगेट छैन, तर पनि तपाईँले त्यो एग्रिगेटलाई चाहिँ प्रयोग गरेर तपाईँलाई चाहिने कङ्क्रिटको स्ट्रेन्थ निकाल्नु परेछ। अनि वाट टु डु, यस्तो बेलामा पनि एडमिक्सरले सहयोग गर्छ। यो कुराहरू भयो है त। ल आजको क्लासबाट इन्ट्रोडक्सनको टपिक्समा जाँदाखेरि तिनीहरूको भित्री प्रपर्टिज त मलाई थाहा पाउनुपर्छ। मैले भन्दिनँ, जस्ट सिमेन्ट भनेको केमिकल्ली एक्टिभ म्याटेरियल, एग्रिगेट भनेको इनर्ट, केमिकल्ली इनर्ट म्याटेरियल, वाटर भनेको केमिकल्ली न्युट्रल म्याटेरियल, एडमिक्सर भनेको इट इज द फरेन म्याटेरियल। फरेन भनेको कङ्क्रिटको म्याटेरियल होइन, यो बाहिरको हो भनेको के। फरेन भनेको इट्स नट द फ्यामिली अफ कङ्क्रिट बट इट डु सम सिग्निफिकेन्ट रोल इन द कङ्क्रिट। त्यो भनेको त्यो प्रपर्टिजको
के अरे कङ्क्रिटको प्रपर्टिजलाई मोडिफाई गर्नलाई युज हुन्छ भन्ने है त। ल अब फर्स्ट च्याप्टरमा त्यो मैले अहिले दिएको टर्मिनोलोजी सुन्नुभयो, केही क्वेसन छ भने भन्नु होला। म सर सिभिल के अरे कङ्क्रिट टेक्नोलोजीको चाहिँ सिद्धाउनै पर्ने हुन्छ फर्स्ट उसमै। त्यही भएर मेरो इन्ट्रोडक्सन क्लास पनि हेक्टिकै हुन्छ, तर इन्ट्रोडक्सन क्लासमा धेरै कुराहरू बुझिन्छ भन्ने हो। धेरै कुराहरू बुझिन्छ होइन कि सुनिन्छ, बुझ्न त किन आजै बुझिन्छ र। ल म नेक्स्टमा जाउँ है त। दोस्रो टपिक छ स्ट्रक्चर अफ कङ्क्रिट। तपाईले यसो बुझेको के होला स्ट्रक्चर भन्नाले? व्हाट इज द स्ट्रक्चर इन योर prospect? Anyone, please, you can share. Otherwise, I need to speak the names. Right? It's quite difficult. झ्याप्पो खाएर भन्नुस् त स्ट्रक्चर भन्नाले के बुझ्नुहुन्छ? जहिले पनि जे चीज पढ्दा पनि टाइटल थाहा पाएर पढ्नुपर्छ है साथी हो। जुन सब्जेक्टमा पनि, चाहे त्यो स्ट्रक्चर होस् चाहे त्यो हो, सबैमा हुन्छ त्यो। जसले त्यो एकैचोटि न्युमेरिकलबाट अनि एकैचोटि त्योबाट सिक्न खोज्छ नि, त्यो लङ रनमा त्यसलाई असरै परिरहेको छ। किनभने तपाईले भोलि जे ठाउँमा गए पनि कम्पिटिसन गरेर जानुपर्ने हुन्छ, चाहे त्यो लोकसेवा होस् चाहे त्यो होस्। सबैका लागि तपाईले आजकै दिनदेखि लोकसेवाकै हिसाबले पनि यसरी नै कज एन्ड इफेक्टकै क्वेसनहरू आउने हुन्। त्यो कुराहरू थाहा पाउँदै हुनुपर्छ। त्यो भएर टाइटल एकदम कम्प्लिटली बुझ्नुपर्छ अनि अरूसँग कम्पेयर गर्नुपर्छ। हिजो हामीले पढेको वर्ड र यो वर्डमा के डिफरेन्स छ भन्ने तरिकाले है। त्यो भयो भने धेरै चिज बुझिन्छ, हेर्नुहोस्, नत्र बुझिँदैन नि। स्ट्रक्चर अफ कङ्क्रिट भन्न साथ पहिला व्हाट इज स्ट्रक्चर भन्नु बुझ्नु पर्यो। के होला स्ट्रक्चर? एप्लाइड मेकानिक्स पढ्नुभयो, स्ट्रेन्थ अफ मेटेरियल पढ्नुभयो, के अरे अनि स्ट्रक्चर फर्स्ट पढ्नुभयो। एकदम डाइनामिक टिचरहरूले पढाउनुहुन्छ। फेरि तपाईँका टिचरलाई मैले पढाएको, फेरि द जेनेरेसन ग्याप इज देयर। फेरि मैले संरचनालाई अब स्ट्रक्चर अब थर्ड इयरको बेसबाट भन्नुहोस्, थर्ड इयरको हाइटबाट भन्नुहोस् त स्ट्रक्चर भनेको के होला? ए साथी हो, फ्रेम स्ट्रक्चर भन्ने त पढाएछौ नि। इट इज द कम्बिनेसन अफ डिफ्रेन्ट इलिमेन्ट होला, के होला एउटा, अथवा इट इज द एसिम्बल अफ डिफ्रेन्ट मेम्बर्सहरू भन्ने होला। बीम कोलमको कम्बिनेसन भन्नु होला। कहिले कहिले के अरे इट इज द जियोमेट्रिकल अरेन्जमेन्ट अफ डिफ्रेन्ट के अरे फिगर्स अथवा डिफ्रेन्ट कम्पोनेन्ट भन्नु होला। केही भन्नुहोस् न। स्ट्रक्चर भनेको बेसिकली त्यही नै हो। जस्तो एउटा फ्रेम सम्झिनुहोस् त, फ्रेम सम्झिनु भयो होइन? देयर इज सपोर्ट, देयर इज कोलम, देयर इज बीम। फेरि बीम र कोलमलाई पनि देयर इज सपोर्ट। आइदर दिज आर द फ्री सपोर्ट अर रिजिड सपोर्ट। यो त छ नि त्यहाँ। इट्स क्वाइट डिफरेन्ट। रिजिड सपोर्ट बनाउनलाई अब त्यो रिजिड सपोर्ट भइदिएर अनि के होला? अब यहाँ टकै प्रश्न। अनि त्यो रिजिड सपोर्ट भनेको प्र्याक्टिकल्ली ठ्याक्क कन्स्ट्रक्सन गर्दाखेरि के होला, गर्न सकिन्छ होला, कसरी बनाउने होला रिजिड सपोर्ट, त्यहाँ कङ्क्रिट कसरी राख्ने होला, अनि त्यहाँ रेन्फोर्समेन्टहरू कसरी बस्छ होला, यसरी इमेजिन गर्ने हो नि। त्यहाँ छ नि त्यो रिजिड सपोर्ट भनेको त। जहाँ कोलम र बीम भनेको तपाईँको स्ल्याब त माथि बस्छ त। स्ल्याब त के अरे बीम माथि बस्ने हो नि। बीम र कोलमको जुन ठाउँमा जोइन्ट हुन्छ त्यसलाई हामी रिजिड सपोर्ट भन्छौँ। त्यो जोइन्ट हुने रिजिड सपोर्टलाई, रिजिडको मिनिङ के हो? देयर इज नो एनी मुभमेन्ट्स। अब भर्खर स्ट्रक्चर तपाईँले पढ्दै हुनुहुन्न भने त्यो फिक्स सपोर्टले के मिनिङ दिन्छ? फिक्स सपोर्टको मिनिङ के हो? देयर इज नो एनी रोटेसन, हरिजन्टल डिस्प्लेसमेन्ट एन्ड भर्टिकल डिस्प्लेसमेन्ट भने हो नि।
रोटेसन पनि हुन्न, हरिजेन्टल डिस्प्लेसमेन्ट पनि हुँदैन, भर्टिकल डिस्प्लेसमेन्ट पनि हुँदैन. All these 3 parameters are fixed. If due to your construction or due to your design mistake, if that fixed support became somehow the free, then what it happen? It's differ. It's very एक किसिमले डेन्जरसै हो त्यो हैन र. कि त तपाईले फ्री नै बनाएको भनेर भन्नु पर्यो, फ्री बनाएको होइन भने त फिक्सै हो. फिक्स भनेको त त्यो तीनटै चीजलाई प्रिभेन्सन गर, प्रिभेन्ट गर भने हो, हिँड्न नदेऊ भने हो. एउटा यो सम्झिनुस् हो. अब स्ट्रक्चर अफ द कंक्रीट भनेको चाहिँ अहिले भर्खर तपाईले 3टा मेटेरियलबाट कंक्रीट बन्छ भन्नुभयो. फेरि मैले सँगै जोडे नि त. कंक्रीट 30 मिनेटको बाट सेटिङ भएर 1 वर्षसम्म पनि हार्डनिङ हुँदो रहेछ. ड्युरिङ दिस स्पान अफ लङ पिरियड अफ concrete activities. About how this structure arrange and rearrange, यस्तो कुराहरु थाहा पाउन खोज्यो. Just simply word structure of concrete भन्दा तपाईले के भन्नुहुन्छ ती स्ट्रक्चर चाहिँ फर्मेसन हुने क्रममा भनेको सिमेन्ट, स्यान्ड, एग्रिगेट. Suppose that there is no admixture, let's assume, or छ भने पनि छ हैन, छैन नै भन्ने एज्युम गरौँ. छैन भन्ने एज्युम गर्यो भने there occur the chemical reaction. अनि त्यो केमिकल रिएक्सन अकर हुने भएको हुनाले के हुन्छ रे भन्दाखेरि there is the 2 phase of structure, 3 phase of structure हो हुन्छ हैन. 2 phase of structure हुन्छ भनेर भन्छ यसले. 2 phase भनेको जसरी सोइलमा 3 फेज डायग्राम पढ्नु भयो, यहाँ 2 फेज हुन्छ भनेर भन्यो यसले. 2 फेज भनेको एउटा एग्रिगेट पेस्ट, एउटा सिमेन्ट पेस्ट. एउटा सिमेन्ट पेस्ट हुन्छ रे, एउटा एग्रिगेट पेस्ट हुन्छ रे. अब सिमेन्ट पेस्टको अर्थ कस्तो भने सिमेन्ट र के रे वाटरको जुन हाइड्रेसन कम्पाउन्ड बनिरहेको हुन्छ त्यो पेस्ट एकतिर बस्छ, अथवा मोटार पेस्ट एकतिर बस्छ, अनि एग्रिगेटको पेस्ट एकतिर बस्छ. And there is always the somehow the friction in between those paste, and if the friction means there is the transition zone. The transition zone itself create a void in between those two media or 2 phases, so that त्यो ग्याप भन्नाखत के हुने भयो भन्दाखेरि तिनीहरु दुईटा राम्रोसँग कम्बाइन नहुने भए. त्यो कम्बाइन नहुनु भनेको के हो त? अल्टिमेटली देयर इज द ग्याप. इफ देयर इज द ग्याप, दैट भोइड, त्यो भोइड हुन सक्दा के हो त? इट इज द सिम्पटम अफ द फेलर अफ द कंक्रीट इन लङ रन. इफ यू आर नट मेकिङ द प्रपर स्ट्रक्चर अफ द कंक्रीट, then they may occur the transition zone. Ultimately, that transition zone separate the binding and unbinding materials. In long run, the concrete becomes poor in terms of strength, durability, and other properties too. And त्यसले गर्दाखेरि कंक्रीट फेल हुन्छ. त्यो कारणले हामीले यहाँनेरि हेर्न खोजेको कुरा के हो भने कंक्रीटलाई हामीले परफेक्टली रिएक्सन गर्नलाई कतिको कन्ट्रिब्युट गरिरहेछौँ, त्यसलाई के त्यसको स्ट्रक्चरहरु यस्तो हुन्छ भनेर स्ट्रक्चरहरु पढ्ने हो. अब स्ट्रक्चर पढ्ने क्रममा चाहिँ there is quite difficulty. We have to develop to understanding the nature of the concrete in a lab. Lab मा हेर्ने यो कुराहरु. त्यो ल्याब मा हेर्दाखेरि चाहिँ so it is very in depth research हो. यसमा तपाईले माइक्रो लेभलमा हेर्नु पर्ने हुन्छ. तपाईले माइक्रोस्कोपिक तरिकाले नै त्यो क्रिस्टलहरु कसरी फर्मेसन हुन्छ, अनि सिमेन्ट र स्यान्ड के रे सिमेन्टको पेस्ट र एग्रिगेटको पेस्टलाई कसरी छुट्टिएको छ, अनि छुट्टिँदाखेरि तिनीहरुको चाहिँ एक किसिमले बाइन्डिङ हुने टेन्डेन्सी, एफिनिटी भन्छ त्यहाँकोलाई, एफिनिटी छोडिँदै गर्छ कि आउँदै छ कि, यस्तोको बारेमा स्टडी गर्नेलाई हामी स्ट्रक्चर अफ कंक्रीट भन्छौं. अब बेसिकली यहाँनेरि हामीलाई तपाईलाई बताउन मात्र के खोजेको भने त्यहाँनेरि 3टा लेयर हुन्छ. त्यो 3टा लेयरको कारणले गर्दाखेरि के रे कंक्रीटमा यदि त्यो ट्रान्जिसन जोनको लेयर बढ्दै बढ्दै गयो भने, अब त्यो बढ्दै बढ्दै गएको केले थाहा पाइन्छ भन्दाखेरि कुनै बेला तपाईले
त्यहाँ भोइड हो भनेपछि साउन्डले थाहा पाउनु होला अथवा हाम्रो फिजिकल त्यस्तो कुनै टेस्टले थाहा पाउनु होला हैन त्यो कुराहरू थाहा पाउनलाई यसले देखाएको हो त्यो भनेको स्ट्रक्चर अफ कङ्क्रिट यु गट इट or you avoid it and it doesn't your head doesn't allow this information in real sense ओके केही छैन यो तपाईँ बिस्तारै गर्दै जानुहुन्छ जस आजको दिनमा तपाईँले ए 3 फेज भन्दै थियौँ 3 फेज भन्ने चिज त कङ्क्रिटमा पनि 3 फेज डायग्राम हुँदो रहेछ 3 फेज डायग्रामको मिनिङ एउटा सिमेन्ट पेस्ट एउटा ट्रान्जिसन जोन र एउटा एग्रिगेट पेस्ट Okay, that's all for second chapter. पुरान बोर भयो कि छोड्ने हो कि अगाडि बढ्दै गरौँ यो त सिद्धाम सर आज धेरै नै भयो भन न हो तपाईको असिस्टेन्ट गर्दै नि के रे सिया भट्टराई ल्यायो आजलाई यति गरौँ भनेको होइन यस्तो के आजलाई यति नै गर्ने हो यो टपिकसँग मात्रै भन्दा नि धेरै नै सुन्नुपर्ने हुन्छ होइन धेरै कुरा थाहा नपानी अब धेरै टाढा गइन्न अब 3टा त छ नि ल अर्को छ मिक्स डिजाइन अफ द कङ्क्रिट अब यो मिक्स डिजाइन अफ द कङ्क्रिट भन्न छ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि बेसिकली कङ्क्रिट 3 किसिमको हुन्छ अब 3 किसिमको हुन्छ अकर्डिङ टु द आइएस कोड जस्तो हेलो हजुर सर आजलाई यति गरौँ 2टा च्याप्टर मात्र राजकुमारले भनेको ओके नो प्रब्लम फेरि मलाई मेरो फेरि अर्को क्लास पनि इन्ट्रोडक्सनमै जाने भयो कि मलाई फेरि त्यो नगरिकन क्लास सुरु गर्न मन लाग्दैन सो डोन्ट बी वरी देन सेम क्लास सेम स्टाइल अफ क्लास विल बी रिपिटेड इन नेक्स्ट क्लास ओके हुन्छ सर हुन्छ तपाईँले त्यो पढेर नै आउनु होला भन्नुहोस् त आज अहिलेको तपाईँहरू कति हुनुहुन्छ अहिलेको नम्बर एउटै त होला नि हाउ मेनी अल टुगेदर 25 र 26 7 हजुर 35 छ सर हामी अहिले 37 35 ल ओके मैले अगाडि गरेको अलि धेरै होला देखाने मैले अहिले पनि राख्दिएँ ल राख्नु त केही भएन अहिले नि डाउनलोड गरिदिन्छु म ल ओके थ्याङ्क यू भेरी मच टेक केयर स्टे सेफ यु योरसेल्फ एज वेल फ्यामिली इन योर होम है ल बाई बाई थ्याङ्क यू सर थ्याङ्क यू सर इट्स मी पुष्कर